ओके ल यो फालियो ओके अब हामीले चाहिँ हिजो हैन ठ्याक्क लाएर पिडिए को हल्का स्टार्ट गरेको थियो हैन पिडिए किन चाहिएको हैन यो चाहिँ एउटा फाइनाइट अटोमाटा र स्ट्याकको कम्बिनेसन मिलेर बनेको चाहिँ के एउटा मोड्युल हो कम्प्युटेटिङ मोडल हो हैन अब पिडिए किन चाहिन्छ भन्दा हामीले चाहिँ के हुन्छ रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्न हामी फाइनाइट अटोमाटा बनाउँछ भने कन्टेक्स्ट फ्री ग्रामरले जुन चाहिँ ल्याङ्ग्वेज जेनेरेट गर्छ त्यो हाम्रो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज हो त्यसलाई जेनेरेट गर त्यसलाई एक्सेप्ट गर्न त्यसलाई चाहिँ युज गर्नलाई चाहिँ हामीले के बनाएको हुन्छ पुश डाउन अटोमाटाको मोडल बनाएको हुन्छ है अब पुश डाउन अटोमाटामा 7 टपल हिजो हामीले हेरेको थियो हैन 7वटा टपलहरू हुन्छ हैन 5वटा चाहिँ एज इट इज फाइनाइट अटोमाटामा जे थियो सबै त्यही रिपिटेड हुन्छ भने हाम्रो दुईटा एक्स्ट्रा भनेको चाहिँ एउटा टाउ भन्ने सिम्बल थियो अनि एउटा जेड नट हैन स्टार्टिङ सिम्बल अफ के अरे स्ट्याकको चाहिँ एउटा स्टार्ट सिम्बल हैन त्यो थियो है ठिक छ अब त्यो बारेमा एकताल फेरि डिस्कस गरौँ हैन यसो सर हाम्रो हैन मैले जेनरली गर्न लाग्यो भनेको यो टाउ र जेड नटको कुरा मात्र हैन हिजो अलिकति नयाँ भएको थियो होला अनि फेरि कुन कुन अपरेसन्स हुन्छ फेरि एकताल रिभाइज गरौँ सबै रिभाइज गरौँ अनि आज एउटा दुईटा एक्जाम्पल गरेपछि अनि बल्ल के भन्नु खोजेको कुरा चाहिँ अलिकति क्लियर हुन सक्छ है ठिक छ अब टाउ भनेको चाहिँ के भनेको थिएँ मैले भनेको मतलब अल्फाबेट हैन अल्फाबेट तर कसको लागि स्ट्याकलाई युज हुने अल्फाबेटलाई मैले के भन्छु टाउ भन्छु हैन भनेको मतलब यो अल्फाबेट किन युज गर्न सकियो भन्दाखेरि चाहिँ हैन सपोज मेरो ल्याङ्ग्वेज छ हैन यो मेरो ल्याङ्ग्वेज छ ए भन्ने ल्याङ्ग्वेज छ मैले ए भन्ने ल्याङ्ग्वेज छ र मेरो बी र बी भन्ने जस्तो मेरो एउटा ल्याङ्ग्वेज छ ओके अब मैले त के गर्छु यसलाई रिड गर्छु फाइनाइट अटोमेटाले रिड गर्छु अनि मैले फाइनल लगाएर त्यसलाई कहाँ राख्ने हो स्ट्याकमा राख्ने हो स्ट्याकमा पुश गर्ने हो हैन अब यो स्ट्याकमा पुश गर्दाखेरि यही सिम्बल युज गरे पनि हुन्छ हैन टाउ भनेको मतलब त्यस्तो छुट्टै के अरे डिफ्रेन्ट सिम्बल युज गरेर राख्नुपर्छ भन्ने पनि छैन तर मैले यो ए को लागि अर्कै सिम्बल मैले यहाँ हुन्छ नि यो ए को लागि चाहिँ मैले ए भनेको चाहिँ मैले एक्स हो भनेर यसरी पनि राख्न सक्छु क्या हैन डिफ्रेन्ट सिम्बल पनि युज गर्न सकिन्छ हैन यो मैले जुन चाहिँ मैले के अरे मेरो स्ट्रिङमा हुन्छ जुन चाहिँ मेरो ल्याङ्ग्वेजमा हुन्छ नि मैले त्यही युज गर्न पनि पाउँछु एज अ टाउको रूपमा हैन स्ट्याक सिम्बलमा अल्फाबेटमा हैन त्यही ए नै युज गर्न पनि पाउँछु त्यही बी नै युज गर्न पनि पाउँछु हैन भने मैले एउटा सिम्पल अर्को के अरे सिम्बल जस्तो मैले एक्सले चाहिँ मेरो ए रिप्रेजेन्ट गर्छ बीले चाहिँ मेरो वाइ रिप्रेजेन्ट गर्छ भने मैले त्यसरी के अरे डिसाइड गर्न पनि पाउँछु है त्यही भएर टाउ भनेको आइदर मेबी सेम ल्याङ्ग्वेजमा जे छ त्यही सिम्बल पनि हुनसक्छ हैन अर्को भनेको चाहिँ के पनि हुनसक्छ भन्दाखेरि हाम्रो डिफ्रेन्ट सिम्बलले पनि त्यसलाई डिफाइन गर्न सक्छ यही ए र बी हुनुपर्छ भन्ने छैन हामीले एक्स र वाइले पनि यहाँ स्ट्याकमा राख्दा चाहिँ स्ट्याकमा राख्दा कुरा राख्छु हैन एक्स र वाइ पनि राख्न सकिन्छ हैन तर जेनरली हामीले त्यो एक्स र वाइको कन्सेप्ट अलिक झनै त्यो गर्न थाल्यो भने झनै धेरै कन्फ्युजिङ हुन्छ त्यही भएर हामीले चाहिँ ल्याङ्ग्वेजमा जे छ अरू स्ट्रिङमा जे छ त्यसैलाई नै युज गर्छ त्यसैलाई नै पुश एन्ड पप गर्छ है अब अर्को आयो जेड नट अब यो जेड नट चाहिँ किन स्टार्टिङ सिम्बल आउनु पर्यो भन्नेको रिजन छ हैन अब हामीलाई थाहा छ यो स्ट्याक हो हैन यो स्ट्याक यस्तो हो स्ट्याक हो हैन यसमा चाहिँ के हुन्छ लास्ट इन फर्स्ट आउट हुन्छ जुन चाहिँ लास्टमा आयो त्यो चाहिँ फर्स्टमा आउट हुन्छ यो हो अब स्ट्याकमा हामीले स्ट्याकको अपरेसन तिमीहरूले त पढेको छ हैन स्ट्याकमा पहिले पुश र पप गर्ने बेला मैले के हेर्नुपर्छ भने म यो स्ट्याक एम्प्टी छ कि छैन भन्ने पहिला चेक गर्नुपर्छ हैन मैले कुनै पनि कुरा पुश गर्ने बेला त मैले यहाँ कुनै कुरा पुश गर्नु पर्यो भने पहिला त स्ट्याक एम्प्टी छ कि छैन भन्ने कुरा हेर्नु पर्यो नि त अरू ओभरफ्लो छ कि छैन भन्ने कुरा हेर्नु पर्यो यदि यो स्ट्याक चाहिँ फुल छ अरे अनि यो स्ट्याक चाहिँ फुल छ भने मैले यहाँ के हाल्न पाउँछु त पाउँदिनँ नि त हैन यहाँ केही पनि इन्सर्ट गर्न पाउँदैन यो स्ट्याक फुल छ अरे हैन सपोज स्ट्याक फुल छ भने मैले यहाँ केही पुश गर्न सक्छु त सक्दिनँ अरे हैन त्यही भएर ओभरफ्लो छ कि छैन भन्ने कुरा चेक गर्नुपर्छ है अर्को भनेको कुरा चाहिँ अन्डरफ्लो भन्छ हैन अन्डरफ्लो भनेको चाहिँ तिमी अब स्ट्याकमा चाहिँ के हुन्छ भने पप गर्न मिल्ने हो अब ओभरफ्लोले चाहिँ पुसको लागि गर्छ भने अन्डरफ्लोको लागि चाहिँ पप लाग्छ अब सबै खाली छ भने मैले के कुरा पप भन्छु स्ट्याकबाट केही पनि पप भन्ने हुँदैन त्यही भएर अन्डरफ्लो र ओभरफ्लोको कुरा तिमीहरूले डिएसएमा सायद पढेको थियो होला त्यहाँ पढेको कुराहरू चाहिँ यहाँ रिभाइज भइरहेछ हैन तिमीहरूले के कुरा ध्यान दिनुपर्छ भने स्ट्याकमा पुस र पप गर्दाखेरि पहिला पुस गर्दा चाहिँ स्ट्याकमा अझै केही के अरे सिम्बलहरू अरू केही राख्न मिल्छ मिल्दैन त्यो कुरा ध्यान दिनुपर्छ हैन भनेको ओभरफ्लो ध्यान दिनुपर्छ त्यो स्ट्याकमा चाहिँ अझै केही राख्न सक्ने कुराहरू छ कि छैन भनेर त्यो ध्यान दिनुपर्छ अर्को भनेको अन्डरफ्लो केस हैन अन्डरफ्लोमा चाहिँ के हुन्छ भने स्ट्याकमा सबै खाली छ भने मैले स्ट्याकबाट के चाहिँ एक्स्ट्रा गरेर त्यो त हामीलाई थाहा हुँदैन त्यही भएर पुस गर्ने बेला चाहिँ स्ट्याक फुल हुनु छ कि छैन भने चेक गरिन्छ भने पप गर्ने बेला चाहिँ स्ट्याक एम्प्टी छ कि छैन भन्ने कुरा चेक हुन्छ हो अब मेन कुरा आउँछ इन्डेक्सिङको हैन यो 0 मेरो इन्डेक्स होला 1 होला 2 होला 3 होला 4 होला भनेपछि यो ओभरफ्लो र अन्डरफ्लोलाई चाहिँ के गर्नुपर्छ एभ्री टाइम हामीले चेक गर्नुपर्छ
के अरे के भन्छ अरे स्ट्याक फुल छ कि स्ट्याक एम्प्टी छ भन्ने कुरा चेक गर्नुपर्छ। तर त्यो हाम्रो त्यो चेक हामी स्ट्याक अपरेसन त हामीले गर्न लागेको होइन नि त, हाम्रो स्ट्याकलाई त युज मात्र गर्न लाग्यो है। त्यही भएर अब यहाँ एउटा के स्टार्ट गरिदियो भने, अनि यहाँ मैले चाहिँ के एउटा सिम्बल होइन, मैले भन्नाले पिडिएममा चाहिँ के एउटा सिम्बल डिफाइन भएको छ भने जेड नट हालिदिने। स्टार्टिङ सिम्बल जेड नट हो भनेर मैले एज्युम गरेर चाहिँ स्टार्ट जेड नट हालेँ। अब स्ट्याक के पनि छैन, एम्प्टी पनि छैन, अब जति तिमीले अब के पनि छैन, अब तिमी खाली छ भन्ने पनि जस यसले अन्डरफ्लोको केसलाई चाहिँ के गर्यो, यसले रिमुभ गर्यो भनौँ न। अन्डरफ्लोको केसलाई चाहिँ के गर्यो, रिमुभ गर्यो। अनि अब तिमी जुन जुन सिम्बल हाल्छौ यसैको माथि माथि अब यसरी ए हाल्यो भने ए, बी हाल्यो भने बी, सी हाल्यो भने सी भन्ने कुरा यसरी अपडेट हुँदै जान्छ। त्यही भएर हामीले मेन बुझ्नुपर्नेको कुरा त्यो इन्डेक्सिङको कुरा हामीले बुझ्नु पर्दैन। हामीले जेड नट चाहिँ किन युज गराएको छ भन्दाखेरि यही इन्डेक्सिङलाई सल्भ गर्नलाई होइन, लो ओभरफ्लो हुँदा चाहिँ इन्डेक्सिङलाई सल्भ गर्न चाहिँ हामीले फर्स्टमा के गरेको छ, जेड नट भनेर हालिदिएको छ, सो द्याट यो स्ट्याक चाहिँ अब एउटा न एउटा चाहिँ त्यहाँ के छ के अरे एन्टिटी छ भनेर चाहिँ डिफाइनलाई हामीले जेड नट सुरुमा दिएको है। टाउ भनेको त अल्फाबेट इनपुट सिम्बल भइहाल्यो स्ट्याकलाई होइन, यो अल्फाबेट भइहाल्यो ठिक छ। भनेको मतलब टाउ भनेको चाहिँ के रहेछ, टु रिप्रेजेन्ट इनपुट सिम्बल। इनपुट सिम्बल भनेको जुन चाहिँ स्ट्रिङ हुन्छ त्यसलाई रिप्रेजेन्ट गर्नलाई सिम्बल हुन्छ, ल्याङ्ग्वेजमा जे छ त्यही दिए पनि भयो, अर्को डिफाइन गर्नु पनि पायो होइन। जेड नट भनेको चाहिँ के रहेछ, मैले सुरुमा स्ट्याकलाई चेक गर्नलाई सुरुमा ओभरफ्लो के अन्डरफ्लो नहोस् भनेर सुरुमा एउटा सिम्बल दिन्छु जेड नट। त्यो चाहिँ सबभन्दा लास्टमा गएर बस्छ, बटममा गएर बस्छ स्ट्याकको, त्यो मेरो के भयो इनिसियल सिम्बल फर स्ट्याक। त्यही भएर जेड नट सधैँ के हुन्छ, इनिसियल सिम्बल हुन्छ। यतिसम्म हामीले पढेको थियो है। अब हामीलाई चाहिने कुरा भनेको स्ट्याकको अपरेसन्स हो क्या। हामीलाई डिएफए बनाउन आउँछ भने हामीले त्यसमा अलिकति स्ट्याकको अपरेसन युज गर्यो भने पिडिए केही पनि छैन, एकदम इजी हुन्छ। अहिले फिल गर्छौ होइन, यदि तिमीले डिएफए राम्रोसँग एकदम गर्न सक्छौ भने जस्तो सुकै डिएफए दिए पनि तिमीले गर्न सक्छौ भने पिडिएमा हल्का कन्सेप्ट भनेको यो स्ट्याकको मात्र हो कि। स्ट्याकको कन्सेप्ट बुझेपछि त पिडिए एकदम सजिलो हुन्छ, जस्तो सुकै दिए पनि तिमीले गर्न सक्छौ। तर पहिला स्ट्याकको अपरेसन्सहरू के हुनुपर्छ भने आफूलाई थाहा हुनु पर्यो। अब स्ट्याकको अपरेसन्सको बारेमा जाउँ होइन, अनि बल्ल त्यसपछि एक्जाम्पल एउटा गरौँ है। ल अब स्ट्याकमा जेनरली हुने भनेको पुस र पप हुन्छ, हामीलाई थाहा छँदैछ होइन। मैले हिजो पनि गराएको थिएँ, यो एउटा पुस हुन्छ अनि एउटा पप हुन्छ होइन। अब कुन बेला पुस गर्ने कुन बेला पप गर्ने भन्ने कुरा चाहिँ सधैँ डिफ्रेन्ट हुनसक्छ क्या, डिफ्रेन्ट क्वेसनको लागि डिफ्रेन्ट हुनसक्छ। त्यही भएर लजिक चाहिँ के बुझ्ने हो भने कुन बेला पुस कसरी हुन्छ, पप कसरी हुन्छ मात्र बुझ्ने हो यहाँ लजिक होइन। यही बेला पुस हुन्छ यही बेला पप हुन्छ भनेर छैन, त्यस्तो कहीँ पनि लेखेको छैन। तिम्रो क्वेसन पछि त्यो फरक हुनसक्छ, त्यो लजिक आफै जेनेरेट गर्नु पर्ने। यो बेला पुस गर्नुपर्ने रहेछ, यो बेला पप गर्नुपर्ने रहेछ भनेको लजिक अहिले एउटा दुईवटा क्वेसन गरेपछि अलिकति बिल्डअप हुन्छ होइन। फर्स्टमा त गाह्रो हुन्छ होइन, कुन बेला पुस गर्ने होला कुन बेला पप गर्ने भन्ने कुरा हुन्छ। तर पुस गर्दाखेरि के हुन्छ पप गर्दाखेरि के हुन्छ भन्ने कुरा बुझेपछि तिमीले एभ्री टाइम पुस गर्न मलाई पुस पनि गर्न सकिन्छ, पप गर्न मलाई पप पनि गर्न सकिन्छ। अब यहाँ अर्को केस एउटा के पनि जान्छ भने हामीले सधैँ पुस र पप पनि गरिराख्नु पर्दैन, हामीले कहिले कहिले के पनि गर्नुपर्छ स्किप पनि गर्नुपर्छ। त्यही भएर तिनवटा अप्सन छ है होइन। मैले पुस पनि गर्नु परेन पप पनि गर्नु परेन भने एज इट इज स्किप गरिदिने त्यसलाई होइन। अब त्यस्तो केस पनि आउन सक्ला। त्यही भएर तिनवटा अपरेसन्स हुन्छ, एउटा पुसको अपरेसन, एउटा पपको अपरेसन, अनि अर्को भनेको केही पनि नगर्ने, पुस पनि नगर्ने पप पनि नगर्ने, खालि स्किप गरिदिने है। यहाँसम्म ठिक छ? कतिजना आयो त? अब 20-25 जना भयो। ल ठिकै छ, 22 जना भएछ है। ल भनेपछि अब यो तिनवटा अपरेसन चाहिँ बुझ है, राम्रोसँग बुझ। बरु बुझेन भने सधैँ यो तिनवटा अपरेसन यसरी नै हुन्छ सधैँ है। तेरो पुस गर्दाखेरि यही हुन्छ, पप गर्दाखेरि यही हुन्छ। तर कुन बेला पुस र पप गर्ने कुरा चाहिँ त्यो डिफर हुनसक्छ क्वेसन वाइज। तर पुस कसरी हुन्छ पप कसरी हुन्छ चाहिँ अरू स्किप कसरी हुन्छ त्यो चाहिँ हामी बुझौँ। त्यो मेन बुझ्ने भनेको यही तिनवटा हो क्या, पुस गर्ने पप गर्ने र स्किप गर्ने आइडिया कस्तो हुन्छ भनेर बुझ्नु भयो ठिक छ। अब सपोज म पहिला डायग्रामबाट देखाउँछु होइन। मेरो एउटा स्टेट रहेछ, ल म क्युआई भन्ने स्टेटमा रहेछ ठिक छ। क्युआई भन्ने स्टेटमा रहेछ हो, म यहाँबाट के गरेँ क्युजे भन्ने स्टेटमा गयो, क्युजे भन्ने स्टेटमा गयो ठिक छ। ल अब तिमीले के सुरुमा त तिम्रो के हुन्छ भने जेड नट त तिमीले सुरुमै राखिदिइसकेको हुन्छ, तिमीले सुरुमै जेड नट पुस गरिसकेको हुन्छ हो। अब के पुस गर्न लाग्छ भने ल सपोज तिमीले चाहिँ के पुस गर्न लाग्यो भने अब चाहिँ ए भन्ने सिम्बल चाहिँ के गर्न लाग्यो यहाँ स्ट्याकमा राख्न लाग्यो होइन। अब यसलाई कसरी लेख्छौ, मैले हिजो भनेको थिएँ तिनवटा कुरा हुनुपर्छ। एउटा स्टेट हुनुपर्छ है, यो डब्ल्युसी है। डिएफएमा र यसमा हल्का डिफ्रेन्स भनेको त्यही हो क्या। डिएफएमा के हुन्थ्यो तिम्रो होइन, एउटा के अरे ट्रान्जेक्सन फङ्सन भनेको एउटा स्टेट के छ त्यसमा इनपुट सिम्बल के दिएको छौ र त्यो आउँदाखेरि म कहाँ पुगेको छु भन्ने कुरा मात्र हुन्थ्यो, यति मात्र हुन्थ्यो डिएफएमा अरू फाइन एन्ड अटोमाटामा भनौँ न होइन। तर यहाँ के हुन्छ भने यहाँ एक्स्ट्रा के पनि हुन्छ भने म कुन स्टेटमा छु, मैले के सिम्बल रिड गरेँ अरू के अरे के सिम्बल पाइरहेको छु र म टप अफ स्ट्याकमा के छ, टप अफ स्ट्याकमा के छ
र त्यो टप अफ स्ट्याकमा भएको कुरालाई मैले यो ए रिड गरेपछि म कुन स्टेटमा पुग्छु र अब टप अफ स्ट्याकमा चाहिँ के अरे यो टप अफ स्ट्याकलाई चाहिँ मैले कुन चाहिँ सिम्बलले रिप्लेस गरेँ भन्ने कुरा चाहिँ हुनुपर्छ। यति चाहिँ हुनुपर्छ है। बुझिरहेको छ नि मैले भनेको? तीनटा कुरा हुनु पर्यो। एउटा भनेको स्टेट हैन, त्यही भएर ट्रिप्लेट्स भन्छ कि यसलाई हैन। एउटा हुन्छ स्टेट, अर्को हुन्छ त्यसको इनपुट सिम्बल और इनपुट रिड गर्ने सिम्बल, त्यसपछि अर्को हुन्छ टप अफ स्ट्याकमा के छ टी भनेर रहेछ। अब मैले त्यसलाई के गर्दैछु, मैले ए रिड गर्दा चाहिँ म कहाँ पुग्छु, अब क्यू ड्यास भन्ने ठाउँमा पुग्दो रहेछु, क्यू ड्यास भन्ने स्टेटमा पुग्दो रहेछु र म टीलाई मैले के रिप्लेस गरिरहेको छु, एक्सले मैले रिप्लेस गरिरहेको छु भनेर बुझ्नु पर्यो। भनेको मतलब अब तिम्रो टप अफ स्ट्याकमा के छ एक्स भनेर चाहिँ बुझ्नुपर्छ है। ठिक छ, त्यो टीलाई चाहिँ मैले रिप्लेस गरिदिएको। अब हेर यहाँ कसरी हुन्छ। अब मैले के गर्न लगाइरहेको छु, ट्रान्जेक्सन फङ्सन लेखेँ होइन मैले, यसैको आधारमा लेखौँ होइन। म क्युआई भन्ने स्टेटमा रहेछु होइन। सपोज मेरो रिड गर्नु पर्यो यस्तो कुरा छ भने यस्तोलाई मैले रिड गरेको छु होइन। यो ए छ अरे, ए छ अरे, म अब यहाँ सुरु हो, यहाँ रिड गरेको छु है। ए र बी, एबी जेसुकै राखौँ न, एउटा यस्तो सी होइन, यस्तो छ अरे भन्नु मानेर मैले एउटा पुसको मात्र एक्जाम्पल दिइरहेको छु है। सपोज यसपछि ए नै आएर होइन, ए नै आएर यस्तै गरौँ होइन। ल एकछिन है अलिकति, ल ए नै आयो होइन, यस्तै भयो। ठिक छ, पुस गर्ने कुरा मात्र हेरेँ। अब म क्युआई दिएको छु, मैले के रिड गरेको छु, ए रिड गरेको छु। ओके, ए रिड गरेको छु र टप अफ स्ट्याकमा के छ अहिले जेड नट छ होइन, जेड नट छ हो, जेड नट छ। ठिक छ, अब म के गर्छु भने म पुग्ने स्टेट भनेको के हो, क्युजेमा हो, क्युजेमा पुग्छु हो। अब मैले के गर्छु, एलाई लगेर राख्ने हो नि त, एलाई लगेर के गर्ने, पुस गर्ने हो भनेपछि ए कसको माथि आउने भयो, जेड नटको माथि आउने। त्यही भएर ए जेड नट कुनै पनि कुरामा पुस गर्छ भने यो हुन्छ सधैँ है। यो बुझेँ कि नै भर्खर मैले गरेको, मैले यो ट्रान्जेक्सन फङ्सनको लागि देखाइरहेको छु होइन। मेरो क्युआई भन्ने स्टेटमा छु, मैले इनपुट सिम्बल रिड गरेँ भनेको एलाई रिड गराएको छु। त्यो बेला मेरो टप अफ स्ट्याकमा जेड नट छ। त्यो आउँदाखेरि म ट्रान्जेक्सन के गरिरहेको छु भने म क्युजेमा पुग्छु रे। अनि मैले के गरेँ, पुस गरेँ भने चाहिँ जेड नटको माथि लगेर मैले के राखिदिएँ हो, ए लगेर राखेँ हो। यो बुझिन्छ? बुझिन्छ कि न यो गरेको? बुझिन्छ? बुझिन्छ है। सपोज अब फेरि अब यो ए भन्छ यो गरेपछि तिम्रो के आयो, ए चाहिँ गएर यहाँ आयो। अब फेरि अर्को ए आउनु पर्यो भने फेरि अब अर्को ए पुस गर्नु पर्यो सपोज होइन, अर्को ए अरे बी के पुस गर्नु पर्यो भने अब तिमी त कहाँ हुन्छौ, तिमी क्युजे भन्ने स्टेटमा छौ होइन। तिमी क्युजे भन्ने स्टेटमा छौ, फेरि ए रिड गरेर छौ, ए रिड गरेर छौ हो। अब टप अफ स्ट्याकमा त को हुन्छ, ए हुन्छ होइन। अब त टप अफ स्ट्याकमा त तिम्रो जेड नट हुँदैन नि त, ए हुन्छ होइन। यो बेला मैले पनि पुस गर्नु पर्यो भने मैले के गर्छु रे, अब म पुग्ने भनेको ल क्यु के भन्ने स्टेटमा पुग्छु रे, क्यु के भन्ने स्टेटमा पुग्छु रे। अब मैले फेरि के गर्ने, पुस गर्ने भनेपछि अब तिम्रो टप अफ स्ट्याकमा ए छ, मैले के पुस गरेँ, फेरि ए नै पुस गरेँ। यसरी लेख्नु पर्यो। ठिक छ, पुस गर्ने तरिका है, बुझ्यो कि नै? यो बुझिन्छ? बुझ्यो सर, बुझ्यो। यसलाई चाहिँ अब एकदम मजाले त्यो के अरे स्टेट डायग्राममा चाहिँ होइन कसरी लेख्छ पुसको बारेमा एकताल फेरि भनौँ है त। यो मेरो क्युआई भन्ने हो, मैले ल सपोज पहिला ट्रान्जेक्सन फङ्सन लेखौँ होइन। ट्रान्जेक्सन फङ्सन लेख्ने तरिका पनि हेरेँ है। पहिला मेरो एउटा हुन्छ स्टेट क्युआई भन्ने अरू कुनै एउटा स्टेट होला, त्यसपछि मैले इनपुट सिम्बल के रिड गराएको छु, मैले यसको लागि इक्जाम्पल दिएँ न ल, यहाँ ए भनेर रिड गराएको छु, ए भनेर रिड गराएको छु। अर्को ए आयो, अर्को बी आयो। ल मैले यो तिनवटालाई पुस गरेर देखाउँछु है त। यो ए आयो होइन। अब मेरो टप अफ स्ट्याकमा सुरुमा त इनिसियली मेरो टप अफ स्ट्याकमा त मैले जेड नट पुस गर्छु, सुरुमा त जेड नट पुस गर्नु पऱ्यो हामीले होइन, जेड नट छँदैछ। अब क्यु नटमा मेरो ए आउँदाखेरि टप अफ स्ट्याकमा को छ, सुरुमा जेड नट छ, जेड नट छ। ठिक छ, यो बेला म के गर्छु रे, क्यु जे भन्ने स्टेटमा पुग्छु हो। अनि जेड नटको माथि लगेर मैले के हालिदिनु, ए हाल्ने भने चाहिँ ए अब तिम्रो यहाँ आउने भयो। अनि ए जेड नट चाहिँ के भयो तिम्रो, यो भयो, यस्तो भयो। ठिक छ, अब फेरि मैले फेरि यो अर्को यो मेरो यो रिड भयो। अब रिड हेर्दा यहाँ सर्छ, त्यही इनपुट हेर्दा यहाँ सर्छ, यो ए को पालि आयो। अब फेरि मैले यो एलाई पुस गर्नु पर्यो भने के गर्छ अरे भन्दाखेरि अब म क्युजे भन्ने ठाउँमा छु, मैले इनपुट रिड गर्न लागेको एलाई हो। मेरो टप अफ स्ट्याकमा त अब को छ, ए छ, ए छ, त्यही भएर ए छ। अब फेरि पुस गर्न लाग्यो भने म अब सपोज म क्यु के भन्ने स्टेटमा पुगेँ, क्यु के भन्ने स्टेटमा पुग्यो भने मेरो टप अफ स्ट्याकमा ए छ, मैले के गराएको छु, पुसै गराएको छु ए र ए। अब हेर, अब जतिसुकै ए आओस् यसैले काम गरिदिन्छ कि। अब फेरि तिम्रो अब फेरि ए कोलाई फेरि छुट्टै बनाइराख्नु पर्यो कि। अब त तिमीले त यो ए यो एकचोटि अब यहाँ जतिसुकै ए आओस् न यहीले काम गरिदिन्छ अब होइन र। अब तिमी त क्यु नटमा के अरे क्यु नटमा के छ र के छ, अब यसमा पनि फेरि गएर के आएर होइन, फेरि अब यसमा पनि ए आएर भने फेरि यही सिम्बलले नै काम गरिदिन्छ, यसैले काम गरिदिन्छ भनिन्छ क्या।
ठिक छ। मैले यहाँ यो के अरे स्टेट चाहिँ चेन्ज गरेर देखाएको छु होइन, स्टेट चेन्ज गरेर मात्र बुझाएको छु, स्टेट पनि चेन्ज गर्ने नगर्ने कुरा अहिले एकछिनमा भनौँ न होइन। तर अब तिमी त हेर न, टप अफ स्ट्याकमा ए आउने बेला त सधैँ यही फङ्सन हुन्छ नि त होइन, सधैँ यही हुन्छ। त्यही भएर यसलाई अब रिपिटेड रूपमा लेखिरहनु परेन। तर अब सपोज मैले अब ए रिड नगरिकन मैले बी रिड गर्नलाई मैले बीलाई पुस गर्नु पऱ्यो भने के हुन्छ भने मेरो टेल भयो अरे होइन, मेरो क्यु के भन्ने के आयो स्टेट छ, मैले बी रिड गरिरहेको छु तर मेरो टप अफ स्ट्याकमा कुन छ ए छ अरे भनेपछि अब मैले यसलाई पुस गर्नु पऱ्यो भने मैले के गर्छु क्यु र म स्टेट चेन्ज गरिरहेको छु यल भन्नेमा पुग्छु अनि मेरो टप अफ स्ट्याकमा ए छ, मैले रिड गरेको बी भयो। यसरी चाहिँ पुस अपरेसन्स हुन्छ है। लेख्ने तरिका पनि यस्तै हो, तिमीले डिराइभ गर्दा के अरे ट्रान्जिसन फङ्सनहरू लेख्दा चाहिँ यसरी नै लेख्नुपर्छ। अब यसलाई चाहिँ अब के अरे त्यो स्टेट डायग्राममा चाहिँ कसरी लेख्छ त्यसलाई हेरौँ है त है। ठ्याक्कै याद जे छ त्यही कुरालाई लेख्ने हो क्या। हेर एउटा तिमी सुरुमा कहाँ रहेछ क्युआई भन्ने स्टेटमा रहेछ है, तिमी पुगेको छौ कहाँ क्युजे भन्ने स्टेटमा पुगेको छौ है, क्युजे भन्ने स्टेटमा पुगेको छु ठिक छ। अब हेर क्युआईमा म ए आउँदाखेरि के हेरेको छु र टप अफ स्ट्याकमा के छ हेर है। अरू बेला डिएफएमा यो मात्र हुन्थ्यो, ए आउँदाखेरि के हुन्थ्यो मात्र हुन्थ्यो। अब यहाँ हेर ए आउँदाखेरि के छ, टप अफ स्ट्याकमा के छ र टप अफ स्ट्याकलाई केले रिप्लेस गरेको छ भन्ने कुरा आउँछ है। ए आउँदाखेरि मेरो टप अफ स्ट्याकमा जेड नट रहेछ, त्यसलाई मैले केले रिप्लेस गरेँ यो ए जेड नट नै होइन, त्यसलाई लगेर पुस गर्दै आयो भने चाहिँ पुस गर्दाखेरि ए जेड नट यसरी आउनु भयो ठिक छ। यसरी लेखिन्छ है स्टेट डायग्राममा। अहिले फेरि यो कहाँबाट आयो के गरेर आयो भनेर नभन, तिमीले ट्रान्जिसन फङ्सन लेख्दा चाहिँ यसरी लेख्छ अनि हामीले स्टेट डायग्राममा लेख्दा चाहिँ यसरी लेखेपछि बल्ल भ्यालिड हुन्छ। हामीले यो ए मात्र लेखिँदैन, ए मात्र भनेको त फाइनाइट अटोमाटामा भयो। अब यहाँ के पनि आयो एउटा टप अफ स्ट्याकमा के रहेछ होइन, यो र यो लेख्ने हो क्या। टप अफ स्ट्याकमा के रहेछ र त्यसलाई केले रिप्लेस गर्यो यही थपे हो नि त, हामीले स्ट्याकको कन्डिसन थपे हो नि त। त्यही भएर टप अफ स्ट्याकमा के छ त्यसलाई मैले केले रिप्लेस गरिदिएको छु त है। अब यसरी पनि लेखेको देख्छौ होइन, यसरी एरोले पनि लेखेको देख्छौ, यसरी एरोले पनि लेखेको देख्छौ, ए जेड नट भन्ने यसरी एरोले पनि लेखेको देख्छौ। तर हामी यही कन्भेन्सनल नै युज गरौँ होइन, यही नै युज गरौँ, ए जेड नट भनेर यसरी लेखेको देख्छौ है। अब फेरि क्युजेमा हेरौँ, क्युजेमा सपोज म अब क्युकेतिर पुगिरहेको छु, क्युकेतिर पुगिरहेको छु भने मैले यसलाई कसरी लेख्नु पऱ्यो भने म अब इनपुट फेरि के रिड गरिरहेको छु ए रिड गरिरहेको छु, मेरो टप अफ स्ट्याकमा ए नै छ र मैले पुस गरेको हो भने मैले यो र यसलाई लेख्नु पऱ्यो क्या होइन। मैले ए रिड सिम्बल गरिरहेको छु, मेरो टप अफ स्ट्याकमा ए नै छ र मैले रिड पनि के अरे मैले पुस गर्दाखेरि मेरो के नै भयो ए नै भयो। यसरी चाहिँ लेखिन्छ है ठिक छ। त्यही भएर ट्रान्जिसन फङ्सन लेख्दा चाहिँ माथिको ट्रान्जिसन के अरे त्यो लेख्दा चाहिँ माथिको होइन, अनि स्टेट डायग्राम बनाउँछ हामीले यसरी लेखिन्छ। पुस यो चाहिँ के भयो पुस अपरेसन भयो, पुस गर्दाखेरि सधैँ यसरी लेख्ने होइन, कुनै पनि माथि खप्टिँदो रहेछ भनेर हामीले यसरी लेख्ने है। अब पपको कुरा आउँछ होइन, पपको कुरा आउँछ ठिक छ। पुस बुझ्यो सबैले बुझिन्छ पुस अपरेसन्स कतिजना भयो हामी 26जना भएछ। पुसको अपरेसन बुझ्यो कि नै भन बुझिन्छ है ल ठिक छ। अब एक्जाम्पल गर्दाखेरि अलिक क्लियर हुन्छ होइन। त्यही भएर अहिले हामीले के मात्र बुझ्नु पऱ्यो भने पुस गर्दाखेरि के हुँदो रहेछ, पप गर्दाखेरि के हुँदो रहेछ र स्किप गर्दा चाहिँ के हुने रहेछ भनेर बुझ्नु पऱ्यो है। अब पुस गर्दा बुझेपछि अब पप गर्दाको हेरौँ है त ठिक छ। अब पप गर्दाको हेरौँ है। यो तिनवटा अपरेसन बुझेपछि हामीलाई पिडिए त्यस्तो विधि गाह्रो चाहिँ हुँदैन है। कसरी लेख्ने हामीलाई कन्भेन्सनल चाहियो होइन। पपको लागि भनौँ है त ल, यसो यतै लेखिदिउँ होइन ल। पपको लागि हेरौँ है त। पप भनेको त के हो, हामीले स्ट्याकबाट के गर्ने हो भ्याल्यु एक्सट्र्याक्ट गर्ने हो। जेड नटबाट हाम्रो यस्तो छ भने ल सपोज मैले ए हालेँ त्यसपछि मैले बी हालेँ भने मैले अब बीलाई चाहिँ के गर्नु र पप गर्नु पऱ्यो है ठिक छ। अब के गर्छ हेर है, सपोज मेरो डेल भन्ने ट्रान्जेक्सन फङ्सन छ होइन, म क्युआईमा छु रे, क्युआई भन्ने स्टेटमा छु हो, मेरो सरी ए भन्ने सिम्बल मैले के गर्न लाग्छु रिड गरिरहेको छु होइन। एलाई ए भन्ने सिम्बल रिड गरेर चाहिँ मैले अरू ए आयो भने चाहिँ पप गर्ने भनेर बुझौँ होइन। यो सिम्बल आउँदाखेरि चाहिँ पप गर्नु, अघि यो सिम्बल आउँदाखेरि पुस गरेको थियो भने अब यो सिम्बल आउँदा के गर्नु पऱ्यो पप गर्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो होइन। अब ए आयो भने चाहिँ अब ए आयो भने यो ए आउँदा चाहिँ के हुन्छ, यो बी चाहिँ पप हुन्छ, बी चाहिँ निक्लिन्छ भनेर बुझौँ न होइन ठिक छ। अब ए आयो अरे सपोज होइन, ए आउँदा चाहिँ मेरो टप अफ स्ट्याकमा अहिले कुन छ बी छ होइन। टप अफ स्ट्याकमा यो केसमा हेऱ्यो भने अहिले त कसो बी छ हो। अब यसमा पप कसरी हुन्छ भने अब तिमी अर्को स्टेटमा पुग्छौ रे, क्युजे भन्ने स्टेटमा पुग्छौ रे होइन, अनि एमटी लेखिदिन्छ अरे, एमटी लेखिदिन्छ अरे। यो चाहिँ अलिकति हामीलाई ध्यान दिनुपर्छ है।
म टप अफ स्ट्याकमा मेरो बी छ, मैले पप गर्न लागेको भनेको ए आएपछि पप गर्न लागेको छु, मैले बीलाई एक्चुअली टप अफ स्ट्याकमा जुन छ त्यही त पुस हुन्छ, त्यसै माथि पुस हुन्छ र त्यही पप हुन्छ। अहिले मैले पप गर्न लागेको भनेको कसलाई आयो, बीलाई हो। के आयो भने ए आयो भने पप गर्ने कसलाई, बीलाई भनेर बुझिरहेको छु। अब पप गर्दा चाहिँ यहाँ के हुन्छ, म अर्को स्टेटमा पुग्छु रे, अनि हाम्रो के आउँछ र एप्सिलन आउँछ रे। अब किन आउँछ भन्ने कुरा क्वेसन लाग्यो, किनकि यहाँ त एम्टी छैन, स्ट्याक त एम्टी छैन जस्तो हुन्छ, ए भन्ने आइरहेको छ होइन। अब तिम्रो हेर है, स्ट्याकको अलिकति के अरे हामीलाई अलिकति नलेज के हुनुपर्छ, म यो बिफोर आफ्टर गरेर देखाइन्छ। सपोज यो मेरो जेड नट छ, यो जेड नट छ, मेरो ए छ, मेरो बी छ होइन। आई वान्ट टु पप यो है। अब पप गरेपछिको कन्डिसन भनेको यो हुन्छ होइन, जेड नट अनि ए भनेर हुन्छ। पप गरेको कन्डिसन त यो, टप अफ स्ट्याकमा यो छ, टप अफ स्ट्याकमा यो छ है। मैले यो कन्डिसनलाई म यो चाहिँ मेरो क्यु0 क्युआई भन्ने स्टेट हो, यो चाहिँ म क्युजे भन्ने स्टेट हो है। अब हेर, क्युआई भन्ने स्टेटमा ए आयो भने के हुँदो रहेछ, पी चाहिँ पप हुँदो रहेछ र कहाँ पुग्दो रहेछ, क्युजे भन्नेमा गएर चाहिँ के हुँदो रहेछ, एप्सिलन हुँदो रहेछ। अब हेर यहाँ त ए छ, हामीलाई कन्फ्युज हुने कुरा के हो, यही हो क्या। पप गर्दा चाहिँ किन एप्सिलन आएको छ, ए चाहिँ किन नआएको भन्ने कुराको एकदम धेरै क्वेसन आउँछ। हिजो मैले यो पप गर्दाखेरि यो एप्सिलन आउँछ पनि भनेको थिएँ होइन। यो पप गर्दाखेरि किन एप्सिलन आयो भने हेर, एकदम सोलिड रिजन छ यसको। के छ भने हामीलाई स्ट्याकमा थाहा हुने कन्टेन्ट भनेको टप अफ स्ट्याकको कन्टेन्ट मात्र हो, अरू कुरा हामीलाई थाहा हुँदैन। टप अफ स्ट्याकको तल के अरे स्ट्याकको सब हामीले पो देखिरहेको छ त ए छ भने, हामीले देखेछ नि त, तर अरूले त देखेको छैन। त्यही भएर यो के अरे जुन चाहिँ के अरे अटोमेसन हुन्छ त्यसले त देख्दैन। हामीले पो यहाँ बीको तल ए छ, ए को तल जेड नट भनेर हामीले त के अरे पुस गर्दाखेरि देखिरहेको छ होइन। तर अटोमेसन कम्प्युटिङ मोडलहरू त्यस्तो थाहा पाउँदैन। यसले त के मात्र थाहा पाउँछ भने टप अफ स्ट्याकमा जे छ त्यही कुरा मात्र त्यसलाई थाहा हुन्छ है। अब टप अफ स्ट्याकमा बी छ अरे होइन। अब टप अफ स्ट्याकमा बी छ, बी हटेपछि त्यहाँ खाली रहन्छ नि त, हो खाली रहन्छ है। अब खाली रहन्छ, सुन है एकदम बुझ है, खाली रहन्छ। खाली अब तिम्रो ए देख्नलाई त तिमी अर्को स्टेट चेन्ज भइसकेको हुन्छ नि त। त्यही भएर यो यहाँ ए चाहिँ देखिँदैन क्या है। यो एमटी आएको रिजन चाहिँ के हो भने यो बी चाहिँ तिमीले पप गरिसक्यौ, बी पप गर्दा तिमीलाई यही क्युआई स्टेटमा त के देखिरहेको छ, एमटी देखिरहेको छ। अब यो ए देखिने स्टेट भनेको त फेरि के भयो, क्युजे नै भइहाल्यो क्या। अर्को स्टेटमा तिमी पुग्छ, फेरि यहाँ ए देख्यो भने त यो त मिलेन नि त। किनकि तिम्रो क्युजेमा त तिमी टप अफ स्ट्याकमा त के आइसक्यो, अर्कै कुरा आइसक्यो। त्यही भएर यहाँ एमटी लेख्नुको रिजन चाहिँ के हो भने मैले भन्दा पनि पिडिएले के गर्दैन, अरू टप अफ स्ट्याक बाहेक अरू भ्यालु। त्यही भएर यसलाई जिरो एड्रेसिङ पनि भन्छ क्या। खालि एउटा टप अफ स्ट्याकमा जो छ त्यसको मात्र एड्रेस यसलाई थाहा हुन्छ होइन। अब टप अफ स्ट्याकमा मेरो बी छ, आई वान्ट टु पप बी, त्यो बी पप गरेपछि अब त्यहाँ खाली बाँकी रहन्छ, त्यो खालीलाई नै त्यसले लेखिदिएको हो क्या है। अब फेरि तिमीले क्युजेको लागि अब सपोज फेरि मैले यो पप गर्नु पर्यो, यो एलाई फेरि पप गर्नु पर्यो, मैले के लेख्छु, म क्युजेमा छु है, मैले पप गर्न लागेको ए आयो भने हो होइन। टप अफ स्ट्याकमा को छ, ए नै छ। अब फेरि यसलाई मैले पप गर्नु पर्यो भने म अर्को स्टेटमा पुग्छु र फेरि के नै लेख्छु, एप्सिलन नै लेख्छु। किनकि फेरि यो ए उडेको हुन्छ, एप्सिलन आउँछ। अब यो टप अफ स्ट्याकमा को छ हेर्ने बेला त तिमी अर्को स्टेटमा पुगिसक्छौ क्या। त्यही भएर टप अफ स्ट्याकमा हेर्न तिमीले मिल्दैन अर्को स्टेटमा नपुगिनुसम्म। त्यही भएर एमटी लेखेको रिजन चाहिँ त्यो हो। त्यही भएर यस्तो एमटी देखेछ भने चाहिँ मैले के बुझ्नु पर्यो भने मैले चाहिँ पप गरिरहेको रहेछु भनेर बुझ्नु पर्यो है। बुझिन्छ यो पुस र पपको? बुझिन्छ कि नै? बुझेँ सर। बुझेन भने प्लिज भन है। यो अहिले यो बुझेन भने प्लिज तिमीहरूले केही पनि बुझ्दैन ल। म एकदम के अरे ग्यारेन्टी दिएर भन्छु तिमीहरूले यो मैले तर्साउनु खोजेको केही गरेँ भने यो पुस र पप नै कसरी भइरहेछ भन्ने, किनकि मेन इम्पोर्टेन्ट यही तिनवटा कुरा हो होइन। यही तिमीहरूले न त सिधै एक्जाम्पल गराइदियो हुन्थ्यो भने यही तिनवटा कुरा हो। के अरे पुसको हामीलाई पुस कुन बेला हुन्छ, पप कुन बेला हुन्छ भन्ने हामीलाई चाहिँदैन क्या। पुस कसरी हुन्छ, पप कसरी हुन्छ र स्किप कसरी हुन्छ भन्ने कुरा मात्र इम्पोर्टेन्ट। किनकि मैले भनिहालेँ क्वेसन वाइज तिमीहरूको डिएफमा त्यो के अरे सधैँ एउटै हुन्थ्यो र, सधैँ त्यो 0बाट यता जाने 1बाट यता जाने त हुन्थेन नि। यहाँ पनि त्यही कन्डिसन हो। क्वेसन पछि तिमीहरूको पुस र पप गर्ने तरिका फरक हुन्छ, केही प्याटर्न सेम होला होइन, तर क्वेसन पछि नै तिमीहरूको के हुन्छ, पिडिएफ डिजाइन गर्ने के अरे क्वेसन अलग्गै पछि नै तिम्रो पुस र पप गर्ने तरिकै फरक हुन्छ। कुन बेला पुस गरेर आऊ, कुन बेला पप गर्ने, त्यो नै फरक हुन्छ। त्यही भएर पुस र पपको अपरेसन कसरी भइरहेछ भन्ने कुरा बुझेपछि मात्र नै तिमीहरूले बल्ल एक्जाम्पल, अहिले एक्जाम्पल दिएपछि मैले यही कुराहरू फेरि रिपिटेड हुन्छ, त्यहाँ गएर चाहिँ बुझेन नभन, बरु अहिले छ बुझेन भने बुझेन भन होइन। ल त्यही छ, पुस र पपमा नबुझ्ने भनेपछि के बुझ्नु पर्यो भने मैले के बुझ्नु पर्यो भने यहाँ चाहिँ होइन, मेरो कुनै पनि ट्रान्जेक्सन फङ्सनमा म क्यु भन्ने स्टेटमा छु होइन, अनि मैले ए रिड गरिरहेको छु र मैले पुस गर्नु पर्यो भने र टप अफ स्ट्याकमा जेड रहेछ भने मैले के गर्नु पर्यो, यसैको माथि लगेर खप्टाइदिनु पर्यो होइन।
यसैको माथि लगेर म क्यू ड्यासमा पुग्नु पऱ्यो एजेड भनेर यसरी खप्टाइनु पऱ्यो बट यदि मैले पप गर्न लगाइरहेको छु मैले एलाई पप गर्न लगाइरहेको छु टप अफ स्ट्याकमा चाहिँ यो क्यू भन्ने सिम्बल है म एलाई ए रिड गर्न लगाइरहेको छु मैले ए आउँदा चाहिँ पप गर्नु पऱ्यो र मेरो टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्नु पऱ्यो एउटा क्यू ड्यासमा पुगेर चाहिँ के गर्नु पऱ्यो एमटी लेखिदिनु पऱ्यो ल यति बुझ्नु पऱ्यो यति बुझेपछि आधी काम हाम्रो सक्यो है ल अब लास्ट एउटा छ स्किप अब कहिले कहिले पुस पनि गर्नु पर्दैन पप पनि गर्नु पर्दैन हैन अब त्यो बेला के गर्ने स्किप गर्ने भन्छ है स्किप गर्ने भनेको एज इट इज केही पनि चेन्ज नगर्ने टप अफ स्ट्याकमा जे छ त्यसरी नै राखिदिने भन्छ है यस्तो भनौँ न सपोज यो सबै काम स्ट्याकसँग भएको छ है सपोज मेरो डेल भन्ने ट्रान्जेक्सन छ म के आए क्यू भन्ने स्टेटमा छु मैले एलाई रिड गर्न लगाइरहेको छु मेरो टप अफ स्ट्याकमा मेरो जेड नट छ स्किप त सजिलो छ केही पनि नगर्ने खालि जे छ खालि स्टेटमा त चेन्ज गरेको छ अनि म के छ टप अफ स्ट्याकमा जेड नट छ यो भनेको के भयो स्किप भयो है यहाँ जे आउँछ यहाँ पनि त्यही आउँछ भन्ने पनि स्किप भयो अब हेर क्यू भन्ने स्टेटमा छु म बी रिड गरिरहेको छु र मेरो के आयो ए आयो हो यो बेला मैले के गर्छु स्टेट चाहिँ चेन्ज अब कुन बेला स्टेट चेन्ज गर्ने कुन बेला नगर्ने अहिले त्यो कुराहरू एकछिनमा भनौँ होइन यो बेला के गर्छु ए नै गर्छु टप अफ स्ट्याकमा यहाँ जे छ त्यही कुरा नै यहाँ आयो भने मैले पुस पनि गरेर हिँड्छ पप पनि गरेर हिँड्छ भन्ने कुरा बुझ्नु पर्यो है बुझिन्छ स्किपमा चाहिँ ठिक छ है बुझिन्छ है सर हजुर त्यो पपमा हैन त्यो हजुर सबसे तलमा चाहिँ जेड नोट थियो अनि त्यसमाथि ए अनि त्यसमाथि बी थियो हैन हजुर अनि ए त्यो बी रिमुभ गर्न ए किन युज गरेको कि बी नै युज गरेर बी नै स्ट्याक राखेको हुन्छ नि तेरिका त्यो त्यहाँको बी स्ट्याकको बी युज गरे हैन त्यो त इनपुटको बी हो त्यो त यस्तो हेर यहाँ तिमीले अलिक गलत बुझेछौ होला यहाँ योलाई चाहिँ बिस्टो गर मैले यहाँ यो स्ट्याकलाई त चलाउनै हैन यो ए छ अरे हैन यो बी छ अरे हैन फेरि यो ए छ अरे हैन यो ए छ अरे यो बी छ अरे सपोज मैले एउटा यस्तो मेरो एउटा ल्याङ्ग्वेज के अरे स्ट्रिङ रहेछ भनेर बुझौँ हैन ल यहाँ त तिमीले पहिले के गरिसक्यो यहाँ तिम्रो पुस गरिसक्यो सपोज यहाँ तिम्रो एबी यो एक्जाम्पल मात्र दिएको है यसलाई त्यही गलत वेमा बुझ्ने काम नगरे सपोज मेरो ए र बी छ अरे हो मैले ए र बी पहिले पुस गरिसकेँ मेरो यो ए र बी चाहिँ मेरो के भइसक्यो पुस भइसक्यो भनेर मैले बुझेँ अब मेरो यो ए यहाँकोलाई हेर्नु क्या यो बी आउँदाखेरि बीले पप गर्ने ए आउँदा एले पप भन्ने तिम्रो इनपुटले हेर्ने हो मैले अब के विचार गरेँ भने मैले ए र बीलाई चाहिँ पुस गरेँ अब यो ए र बी आयो भने मैले के गर्छु पप गर्दैछु भन्ने मैले एजुम्सन गरेँ हैन अब यो ए आउँदा चाहिँ मैले के हुनु पर्यो यो बी चाहिँ पप हुनु पर्यो अरे हैन अब सपोज यहाँ बी र ए पनि आउन सक्छ हैन मैले फेरि बी आउँदा पनि के गर्न सक्छु पप गर्न सक्छु त्यही भएर डिपेन्डिङ अपन दि इनपुट सिम्बल वी हेभ टु आइदर पप अर पुस यहाँको सिम्बलले हेर्ने हैन स्ट्याकमा त केही गर्ने हैन स्ट्याकमा त खालि पुस र पप अर स्किप मात्र गर्ने हामीले हेर्ने भनेको त यहाँ अनुसार इनपुटमा जे आयो के अरे कुन सिम्बल आउँदाखेरि पुस गर्नुपर्छ कुन सिम्बल आउँदाखेरि पप गर्नुपर्छ भन्ने हामीलाई कन्फिडेन्स चाहिँ कसले दिन्छ यो इनपुट सिम्बलले दिन्छ यता स्ट्याकमा हामीले केही गरेकै छैन हामीले जे पनि गरेको छ इनपुट रिडलाई मात्र गरेको छ बुझ्यौ मुकेश मैले भन्न खोजेको बुझ्यो सर बुझ्यो ओके ल है अब तीनटा कुरा बुझिहाल्यो पुस गर्न सक्यो पप गर्न सक्यो र लास्टमा एउटा भनेको स्किप गर्न पनि हामीले सक्यो है ल अब एकताल लास्ट समरी गरिदिउँ होइन भर्खर हामीले के पढ्यो भन्ने होइन भर्खर हामीले के कुरा हेऱ्यो त्यसलाई एकताल समराइज गरिदिउँ होइन मेरो एउटा ट्रान्जेक्सन फङ्सन छ म एउटा क्यू भन्ने स्टेटमा छु र मैले इनपुट सिम्बल ए रिड गरिरहेको छु र मेरो टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्छु पुस गर्न लागेको छु भने मैले म क्यू ड्यास होइन यसलाई इजिकल टु लेखिदिउँ होइन इजिकल टु लेखिदिउँ म क्यू ड्यास भन्ने स्टेटमा पुग्छु र टप अफ स्ट्याक मेरो जेड नट छ मैले पुस गरिरहेको छु भने मतलब त्यसको माथि अब तीनटा आयो भने फेरि ए जेड नट चाहिँ हुँदैन खालि दुईटालाई टप अफ स्ट्याक के अरे टप अफ स्ट्याक र टप अफ स्ट्याकको बेसमा के छ त्यसलाई मात्र लेख्नु तीनटा लेख्ने चाहिँ होइन फेरि है बुझ्यो नि सपोज यो तिमीले जेड नट अलरेडी छ अरे यहाँ ए पनि अलरेडी छ भने तिमीले ए फेरि ए नै पुस गर्न लगाइरहेछ भने ए जेड नट चाहिँ लेख्ने होइन खालि एउटा चाहिँ बेसमा के छ अनि टप अफ स्ट्याकमा के छ त्यो मात्र लेख्ने है त्यो माथिको दुईटा के छ त्यो लेखौँ न भने त्यो के अरे टप अफ स्ट्याकमा पहिला के थियो अब केले रिप्लेस गर्दैछ त्यो कुरा लेख्ने अरू त्यो तीनटावटा लेख्नै पर्दैन खालि दुईटा मात्र लेख्ने भनेको मतलब म टप अफ स्ट्याकमा पहिला जेड नट थियो मैले केले अब पुस गर्न लगाइरहेको छु ए भनेर पुस गरेर त्यही भएर यतिलाई होइन एलाई र एलाई चाहिँ हेर्ने है यो भयो पुस अब पप गर्दैछु भने मेरो क्यू भन्ने स्टेटमा रहेछु म अब ए आउँदाखेरि पप गर्दो रहेछु र टप अफ स्ट्याकमा मेरो जेड नट नै रहेछ भनेर मानौँ है अब यो आउँदा चाहिँ मैले के गर्छु क्यू ड्यास गर्छु र एमटी गरिदिन्छु एमटी एप्सिलन गरिदिन्छु यो जेड नट र एमटी आएको रहेछ भने मैले के बुझ्नु पर्यो आई एम डुइङ पप भनेर बुझ्नु पर्यो अब फाइनली लास्ट एउटा छ टप अफ स्ट्याकमा पहिला जे
अहिले पनि त्यही नै भयो भने मैले केही पनि काम गरेको रहन्छ भनेर बुझ्नु पर्यो। यो भयो टप अफ स्ट्याकमा सपोज मेरो जेट नट छ अरे म चाहिँ के गरेँ भने केही पनि गरेन, खालि स्किप मात्र गरेँ होइन। म खालि एउटा के अरे चेन्ज गरेर यत्तिकै भयो है। अब यसलाई स्ट्याकबाट देखाउने भयो भने मेरो सबभन्दा पहिला जेट नट छ अरे होइन, अब मैले यसमा के गरेँ हो, ए लगेर हालिदिएको, यो मेरो के भयो पुस भयो। अब पपको केसमा के भयो, मेरो जेट नट रहेछ सुरुमा, मेरो अब ए आयो भने यो के भयो जेट नट पप भयो, अनि यो के भयो एम्प्टी भयो, खाली भयो। अब लास्ट केसमा त के भयो, जेट नट छ, तिमीले पुस पनि गरेको छैन पप पनि गरेको छैन, एज इट जेट नट मात्रै हुने भयो। यसरी चाहिँ समराइज भयो है। बुझिन्छ यो कुराहरू? बुझिन्छ है? ठिक छ, बोल न हो, बोल, तिमीहरू कस्तो बोल्नै नखोज्या हो। बुझेछ भने बुझेछ भने, बुझेछैन भने अब म ठ्याक्कै अब सोधिरहनु तिमीहरूलाई कस्तो छ हो क्या। बुझेछ भने बुझेछन् भन होइन, एटलिस्ट बोल्न त बोल। म तिमीहरूले बुझेछ बोल्दै बोलेन भने अब चाहिँ बुझेछ भन्ने स्क्रिप गरेर छोडिदिन्छ है त। ल ठिक छ। अब हिजो एउटा कुरा यहाँ होइन, आज एउटा एक्जाम्पल पनि गराउनु भ्याउँदैन क्या। ल ठिकै छ, यो कुराहरू भयो। अहिले यहाँ हिजो एउटा कुरा भन्न लागेको थियो कि कताको, ल हेर यो भनेको थियो होइन, डेल इज द ट्रान्जिसन म्यापिङ फ्रम दिस भनेको यो क्यू होइन, क्यू भनेको हाम्रो स्टेट हो हेर। यही अहिले मैले जे कुराहरू देखाएँ त्यही तिनवटा कुराहरू आउँछ हेर न। एउटा क्यू मैले सुरुमा के अरे के लिएको थिएँ होइन, क्यू लिएको थिएँ होइन, क्यू भनेको त्यही कुन स्टेटमा छु भन्ने कुरा लिएको थियो हो। त्यसपछि समेसन, यो तिनवटा मिलेर नै एक्चुअली हाम्रो यो के अरे पिडिए बनाएको हुन्छ क्या, पिडिए बनाएको हुन्छ है, पिडिए बनेको हुन्छ। हेर के छ, एउटा क्यू भर्खर मैले स्टार्टिङ हाम्रो डेल ट्रान्जिसन फङ्सनले कसरी देखाइरहेको छ भन्ने कुरा यहाँ सो गरिरहेको छ क्या। यो कसरी आयो भन्ने कुरा मान्छेहरूले बुझ्दैन क्या, यतिकै घोकिदिन्छ। कसरी आइरहेको छ भने क्यू हेर मैले भर्खर यहाँ देखाएँ नि त, ट्रान्जिसन फङ्सनमा के आउँछ, एउटा डेल भन्ने ट्रान्जिसन फङ्सन मैले लेखेको छ भने, डेल भन्ने ट्रान्जिसन फङ्सन लेखेको छ भने के आउँछ, एउटा क्यू। यो कहाँ पर्छ, त्यही क्यू भित्रै पर्ने होइन त। यो सपोज मेरो Q1 होला Q2 होला, यो सबै कहाँ पर्छ Q1 भन्ने, त्यही भएर एउटा क्यू आउँदो रहेछ। अर्को के आउँदो रहेछ, आइदर ए आउला और बी आउला और कुनै एउटा सिम्बल एक्स र वाइ आउला हो। यो यसलाई यो भनेको कसले दिन्छ, हाम्रो समेसनले दिन्छ। त्यही भएर यसको र यसको कन्क्याटिनेसन भइरहेछ हो। अब अर्को भनेको के पनि आउन सक्छ, यहाँ एम्प्टी पनि त आउन सक्छ, अघि एम्प्टी पनि आइरहेको छ, त्यही भएर यो एम्प्टी पनि आइरहेको छ हो। अनि अर्को भनेको चाहिँ के हो, स्ट्याकको सिम्बल पनि। ल सपोज यो ए र बी मेरो चाहिँ इनपुट सिम्बल हो, एक्स र वाइ चाहिँ मेरो के हो के अरे स्ट्याकको सिम्बल हो भने त्यो पनि के हुनसक्छ, आउन सक्छ है। अब यो आउँदाखेरि चाहिँ म के हुनु पर्यो, अर्को स्टेटमा पुग्नु पर्यो होइन, अर्को स्टेटमा पुग्नु पर्यो। ल त्यसलाई पनि मैले क्यूले नै रिप्लेस गरिदिएँ र यो टाउ चाहिँ के हुनु पर्यो, एस्ट्रिक हुनु पर्यो। सिम्बलहरू त जस्तो पनि आउन सक्छ नि त, एउटा पनि आउन सक्छ, धेरै पनि आउन सक्छ। त्यही भएर यसको रिप्रेजेन्टेसन चाहिँ यो है। ल यस्तरी देखाइदिएको, बुझ्नुपर्ने कुरा त्यस्तो विधि छैन यसमा, के भइरहेछ, के हामीले युज गरिरहेछ भन्ने कुरामा ध्यान लाग्यो है। ल अब हामीलाई चाहियो भने अब यसपछि एउटा इक्जाम्पल गर्छौँ भने हामी बल्ल अलिकति क्लियर हुन्छ है। अब यो इन्स्टान्टेनियस डिस्क्रिप्सन भन्छ, आइडिया अफ पिडिए भन्छ होइन। अब यसमा चाहिँ के भन्छ भने, अघि भनेकै कुराहरू रिपिटेड हुन्छ। यसमा चाहिँ के भन्छ भने, तिमीले के अरे अहिले पर्टिकुलर टाइममा तिम्रो स्टेट के छ र तिमीले के रिड गर्न लागिरहेछ र टप अफ स्ट्याकमा के छ, त्यो पुरा गरेपछि अब तिमी नेक्स्ट स्टेटमा के हुन्छ र त्यो टप अफ स्ट्याकमा केले रिप्लेस गर्दैछु भन्ने कुराको टाइम बाई टाइम डिस्क्राइब गर्दै जानेलाई चाहिँ हामीले के भन्छ, इन्स्टान्टेनियस डिस्क्रिप्सन भन्छ। हामीले जुन चाहिँ अघि त्यो यो यस्तो यो सिम्बल चाहिँ एउटा, यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, टर्नस्टाइल कि के भन्छ यसको नाम होइन। यो सिम्बलले चाहिँ हाम्रो जेनरली यसले यो हाम्रो उता के अरे फाइनाइट अटोमाटा पनि तिमीहरूले युज गर्यो होला होइन। हामीले कुनै पनि सिम्बल डिराइभ गरेपछि हामीले फाइनाइट अटोमा चाहिँ ठ्याक्कै यो सिम्बल अनि त्यसपछि के आयो, यो सिम्बल अनि त्यसपछि के आयो भनेर लेख्नुपर्छ। यहाँ इन्स्टान्टेनियस डिस्क्रिप्सनले चाहिँ के दिइरहेछ भने, म क्यू भन्ने स्टेटमा, यही होइन म क्यू भन्ने स्टेटमा हुँदाखेरि मैले रिड गरेको सिम्बल भनेको को डब्लु हो र मेरो टप अफ स्ट्याकमा के रहेछ, यो गामा रहेछ होइन, गामा रहेछ। म क्यू भन्ने स्टेटमा छु, वेयर क्यू इज द स्टेट, डब्लु भन्ने भनेको मतलब के हो, इनपुट होइन, अनि यो गामा भनेको चाहिँ के हो, हाम्रो स्ट्याकको कन्टेन्ट अर टप अफ स्ट्याकमा के छ भन्ने कुराको डिस्क्राइब गर्ने। टाइम बाई टाइम तिमी यो चेन्ज हुन्छ नि होइन, सधैँ क्यू डब्लु र गामा भन्ने त हुँदैन, किनकि अघि क्यूआई थियो, क्यू जेमा पुगेको थियो, फेरि क्यू केमा पुग्ला, त्यही भएर स्टेट पनि चेन्ज हुनसक्छ। इनपुट रिड गर्ने तरिका पनि इनपुट हेडको आधारमा चेन्ज हुनसक्छ र टप अफ स्ट्याकमा पनि के हुनसक्छ, चेन्ज हुनसक्छ हो। त्यही टाइम टु टाइम तिमी इन्स्ट्यान्ट अफ टाइममा चाहिँ के हुन्छ, कस्तो तिमीहरूको सिचुएसन छ, तिमीहरूको क्यू के छ, तिमीहरूको के अरे इनपुट सिम्बल के रिड गरिरहेको छ, टप अफ स्ट्याकमा के छ भन्ने कुराको डिस्क्राइब गर्ने मेथड भनेको चाहिँ के हो, इन्स्टान्टेनियस डिस्क्रिप्सन हो।
तिमी अब फर्स्ट स्टेट मतलब तिमी क्युआईमा होला, त्यसमा तिमीले ए रिड गरेका छौ र तिमी कहाँ पुग्यो के अरे टपअप स्ट्याकमा एक्स भनेर छ होला होइन। अब त्यो स्टेट पुगेपछि तिमी अर्को स्टेटमा गएर के होला, तिमी क्युजे भन्ने सिम्बलमा होला, तिमी क्यु के अरे बी भनेर रिड गरेर छ होला र तिम्रो टपअप स्ट्याकमा के भनेर कुनै एउटा होला होइन। यसरी लेखिदिउँ आज यहाँ ठ्याक्क लगाएर होइन। यसलाई मैले भन्न खोजेको कुरा ठ्याक्कै एक्जाम्पलबाट दियो भने चाहिँ अलिकति क्लियर हुन्छ है। सपोज म चाहिँ होइन फर्स्टमा चाहिँ डेल है, क्युआई भन्ने स्टेटमा छु, म ए भन्ने सिम्बल रिड गरेर छु र म टपअप स्ट्याकमा मेरो एक्स छ भने म कहाँ पुग्नु पर्यो, एउटा क्युजे भन्ने स्टेटमा पुग्नु पर्यो र मैले पुस गरिदिएँ। ल मैले एएक्स भन्ने यसरी पुस गरिदिएको छु। अब फेरि यो एउटा भयो होइन। अब अर्को कुरा फेरि हुनसक्छ, डेलमा म अब क्युजे आउँदाखेरि मेरो सपोज मैले ए नै रिड गरेँ र टपअप स्ट्याकमा मेरो ए नै छ भने मैले फेरि के गरिदिन्छु रे, पुस गरिदिन्छु रे भने फेरि के आयो, यो ए र ए आयो होइन। ठिक छ। अब फेरि मेरो अर्को आयो के आएन, म बी आए पनि के नै गरिदिन्छु रे, फेरि पुस नै गरिदिन्छु रे एजेमा। अनि यसलाई स्टेट चेन्ज गरे पनि भयो, नगरे पनि भयो। अहिले हामीलाई यो एक्जाम्पललाई मात्र बुझाउनलाई भयो होइन। यो बी आयो रे, टपअप स्ट्याकमा ए नै छ भने म फेरि के गरिदिन्छु, पुस नै गरिदिन्छु। के भयो, यल होइन। बी आयो भने म बी र ए भने यसरी पुस गरिदिन्छु है। यो एउटा इन्स्ट्यान्टमा डिस्क्राइब गरेको, यो एउटा इन्स्ट्यान्ट टाइममा डिस्क्राइब गरेको, यो अर्को इन्स्ट्यान्टमा डिस्क्राइब गरेको। त्यही भएर इन्स्ट्यान्टेनियस डिस्क्रिप्सनले चाहिँ तिम्रो टाइम टु टाइम तिम्रो स्टेट के छ, वाट आर यु रिडिङ फ्रम इनपुट सिम्बल एन्ड वाट इज द के अरे के भन्छ त्यसलाई, सिम्बल इन टपअप स्ट्याक। टपअप स्ट्याकमा चाहिँ के सिम्बल छ तिम्रो, त्यो कुराको तिमीलाई डिस्क्राइब कसले गरिरहेछ, इन्स्टान्टेनियस डिस्क्रिप्सनले। यो हाम्रो जेनरली हाम्रो डेरिभेसनमा काम लाग्छ होइन। डेरिभेसन भनेको चाहिँ कुनै पनि एउटा स्टेट डायग्राम बनाउँछ तिमीले, त्यो स्टेट डायग्राममा तिमीले ट्रान्जेक्सन फङ्सन लेखेपछि ट्रान्जेक्सन फङ्सन लेख्नलाई काम लाग्छ भनौँ न। जेनरली के कुरा डिराइभ भएको छ त्यसको हामीलाई डिस्क्राइब चाहिँ कसले गर्छ, इन्स्टान्टेनियस डिस्क्रिप्सनले गर्छ है। ठिक छ। अब यहाँ कुरा आउँछ, अघि भनेको कुरा आउँछ है। ल हेर यहाँ हेर है। अब यहाँ चाहिँ तिमीले सपोज यो मेरो एउटा अघि मैले लेखेको कुरा, मेरो एउटा क्यु भन्ने स्टेटमा छु, ए भन्ने सिम्बल रिड गरिरहेको छु र एक्स भन्ने मेरो के रहेछ, टपअप स्ट्याकमा रहेछ। यो आएपछि म कहाँ पुग्छु रे, पी भन्ने स्टेटमा पुग्छु र मेरो अब टपअप स्ट्याकलाई केले रिप्लेस गराएको छ, अल्फाले रिप्लेस गराएको छ भनेर बुझ्नुभयो हो। अब इन्स्टान्टेनियस डिस्क्रिप्सनमा चाहिँ के लेख्छ भने म क्यु भन्ने सिम्बल्समा छु होइन, म सरी स्टेटमा छु, मैले के रिड गर्न लागेको ए भनेर, यो ए र डब्लु पनि लेख्नु पर्ने। अहिले यहाँ तल आउँछ एकछिन आँट्यो होइन, ए र डब्लु छ हो। अब टपअप स्ट्याकमा के रहेछ, बिटा रहेछ। अब मैले त्यसलाई केले रिप्लेस गर्दैछु, एक्सले रिप्लेस गर्दैछु भनेर लेखिरहेको छ है। त्यसलाई कसरी डिराइभ गरेको छ, म अब यो आउँदा चाहिँ म के हुनुपर्छ, पी भन्ने स्टेटमा जान्छु रे। अब मैले ए रिड गरेँ, मसँग बाँकी भनेको डब्लु छ रे, मैले बिटा टपअप स्ट्याकमा बिटा छ, यो एक्सलाई केले रिप्लेस गरेँ, ए अल्फाले रिप्लेस गरेँ भनेको छ है। तल पढ्यो भने this reflects the idea that by consuming up from input and replacing x by alpha on the top of stack, we can go from the state q to p. What remains on the input w, what is below the top of stack beta, do not influence the action of pd. मैले अघि भने नि त्यसको टपअप स्ट्याकमा त्यसको सिम्बल कुन छ त्यसले मात्र त्यसलाई के गर्ने, एफेक्ट गर्ने। त्यसको तल जेसुकै होस् त्यसलाई पिडिएले केही पनि गर्दैन, इन्फ्लुएन्स गर्दैन। त्यही कुरा भनेको छ। त्यही भएर हामीले मेनली लेख्ने भनेको यहाँ इन्स्टान्टेनियस डिस्क्रिप्सन गर्दाखेरि हामीले मेन लेख्ने भनेको कुरा चाहिँ यही हो। मैले भनेको यिनीहरू नै लेख्ने हो है। इनपुट सिम्बल के छ, स्टेट के छ, त्यसपछि त्यसमा के सिम्बल आयो, टपअप स्ट्याकमा के छ, यो हुँदा गरेछ भने यसकै माथि खप्टिँदै जानु पर्यो, पप गरेछ भने यहाँ एम्टी हुनु पर्यो, चेन्ज गरे छैन भने मैले स्किप गरेछ भने के हुनु पर्यो, यहाँ जे छ त्यही हुनु पर्यो। ल ठिक छ। यहाँसम्म एउटा क्वेसन चाहिँ अब तिमीहरूले गर्न सक्छ कि जस्तो लाग्छ है। ठिक छ। ल एउटा क्वेसन लेख होइन। क्वेसन के लेख भने that accept यो क्वेसन के भयो त, एकैछिनमा आयो त यो क्वेसन के भयो। भयो टिप्यो
ठिक छ सबैले ओके ल ल Yes, अब sir. यसको ओके अब यसको लेख्ने तरिका हैन तिमीहरू एकछिन कपीहरू केही पनि नचलाऊ हैन पहिला ध्यान दिएर सुन एकचोटि बुझेपछि जस्तो सुकै क्वेशन पनि गर्न सकिन्छ हैन ल ठीक छ है बुझिन्छ है यहाँसम्म त बुझिहाल्छ तिमीले केही प्रब्लम भएन एकैछिन ल ल अब हेर क्वेशनले के भनेछ भने 0 को पावर n र 1 को पावर n चाहिँ के भनेको छ हाम्रो n ग्रेटर र इक्वल टु 0 अरु 1 दिन्छ हैन यो जेसुकै दियोस् है हैन यो चाहिँ के हुन्छ भने चाहिँ पीडीए ले चाहिँ के भन्छ एक्सेप्ट अर यसलाई एक्सेप्ट गर्नलाई पीडीए डिजाइन गर भनेर हामीलाई क्वेशन छ है अब कुनै ठाउँमा तिमीले n ग्रेटर देन 1 लेखेको देख्छौ अरु कुनै ठाउँमा n ग्रेटर देन के रे 0 लेखेको पनि देखाएको छ ल ठिकै छ हामी 0 नै रहेछ है अब यहाँ बेसिक आइडिया हामीले अब हेर मैले फर्स्टमै सुरुमै भनिदिइहाल्छु हैन यहाँ प्रत्येक क्वेशनको लागि लजिकहरु कुन बेला पुश गर्ने हाम्रो मेन आइडिया भनेकै कुन बेला पुश गर्ने कुन बेला पप गर्ने त्यो आइडिया थाहा पाएपछि जस्तो सुकै क्वेशन पनि गर्ने अब त्यही आइडिया थाहा पाउन अलिकति गाह्रो हो क्या अब त्यो कसरी हुन्छ भन्ने कुरै थाहा हुँदैन किनकि यो क्वेशनको एउटा आइडिया भएको छ भने अर्को क्वेशनको आइडिया हुन सक्छ अब पहिला यो 0 को पावर n र 1 को पावर n ले के भन्न खोजिरहेको छ त्यो पहिला त्यसलाई डिसाइड गरौँ है ल 0 को पावर n 1 को पावर n अर यसलाई दिने भनेको a को पावर n र b को पावर n ले दिन्छ हैन एउटै कुरा है n ग्रेटर अर इक्वल टु 0 और 1 भनेको छ हैन केही कुरा फरक परेन ल छ अब यसमा फर्स्ट आइडिया भनेको के यसले जेनेरेट गर्ने सिम्बल भनेको के हुन सक्छ एउटा 0 र 1 हुन सक्छ हैन यसलाई मैले 1 एकछिन 1 नै राखेर गरे त 0 र 1 हुन सक्छ हैन 0 0 1 1 हुन सक्छ ल अब के रे 0 छ भने एम्प्टी पनि एउटा आइडिया छ हैन 0 0 1 1 हुन सक्छ 0 0 0 1 1 1 हुन सक्छ हैन अर्को भनेको 4 वटा 0 4 वटा 1 हुन सक्छ हो मेन स्ट्रिङहरु यस्तै यस्तै हुँदै जान्छ है अब हामीले के गर्नु पर्यो भने हामीले कुनै कुराहरु सिम्बलहरु रिड गर्नु पर्यो हेरे लजिक कसरी बिल्ड गर्ने भन्ने कुराहरु सिकाउँदै छु हैन मैले सपोज अलिकति ठुलो स्ट्रिङ लिए हैन यो तीनटा वाला लिए हैन चारवटा वाला जुन चाहिँ लिए यो 0 0 0 आयो 1 1 1 आयो ठीक छ ल सपोज मैले यसपछि मेरो एम्प्टी आयो भने मैले बुझेँ यही स्ट्रिङलाई लिइराछु एउटालाई प्रुभ गरेपछि सबै सकिन्छ हैन अब मेरो आइडिया मैले युज गर्ने भनेको टेप रेडलाई यहाँ इनपुट लिने हो इनपुटलाई दिने हो अब इनपुटलाई अब स्ट्याकमा पुश गर्ने हो कि पप गर्ने हो कुरा हो त्यही त हो नि हैन यसलाई यहाँबाट इनपुट लिन्छु चाह्यो भने मैले त्यसलाई पुश गरिदिन्छु चाहेन भने मैले त्यसलाई पुश गर्दिन अर चाह्यो भने मैले त्यसलाई पप गर्छु मेन आइडिया त त्यही हो अब यसमा के हैन यसमा लजिक चाहिँ के हुन सक्छ भन्ने कुरा आउन सक्छ के हैन अब हेर मैले यो के गर्नु पर्छ 0 जतिवटा आयो त्यतिवटा के चाहिन्छ मलाई 1 चाहिन्छ सिम्पल लजिक त त्यही हो नि यहाँ 0 जतिवटा आउँछ त्यतिचोटी 1 आउनु पर्यो हैन 0 भन्दा 1 ठुलो आउनु पनि भएन अर 0 आएर 1 आएर फेरि 0 पनि आउनु भएन हैन मेन आइडिया त के हो अब यसमा कसरी कम्पेयर गर्न सकिन्छ होला के यसो हुन्छ नि केही आइडिया त होला नि तिमीलाई अलिअलि मैले 0 को पावर n र 1 को पावर n आउनु पर्यो भने मैले के चाहिँ गर्यो भने ठ्याक्कै कुनलाई पुश गर्ने कुनलाई ठ्याक्कै पप गर्ने खालि पुश र पप गरेर मिलाउने हो क्या अरु केही गर्नु पर्दैन तिमीले पुश गर्ने आइडिया सिकिहाल्यौ पप गर्ने आइडिया पनि सिकिहाल्यौ हैन सुरुमा जेड नट पुश गर्नुपर्छ त्यो अब छदैछ हैन अब यहाँ के गर्नुपर्ने कुनलाई पहिला पुश गर्दिने अनि ठ्याक्कै त्यही अनुसारको ठ्याक्कै पप भयो भने त हाम्रो के हुन्छ काम बन्छ नि त हेरे एकदम हेरे यहाँ हेर मैले सपोज यो 0 ला के 0 आयो भने मैले यो 0 आयो भने सबैलाई मैले के गर्छु पुश गरिदिन्छु यहाँ हैन मेरो यो जेड नट आयो ठीक छ यहाँ जेड नट छदैछ मैले 0 आयो भने पुश गरिदिन्छु रे फेरि अर्को 0 आयो भने पुश गरिदिन्छु रे फेरि अर्को 0 आयो भने पुश गरिदिन्छु हेरे लजिक बिल्ड गरिराछु तीनटा 0 आयो भने मैले के गर्छु यहाँ पुश गरिदिन्छु रे अब 1 आयो भने फेरि पुश गर्यो फेरि 1 आयो भने फेरि पुश गर्यो फेरि 1 आयो भने पुश गर्यो भने त हाम्रो के हुन्छ स्ट्याक त कहिले पनि इन्डै हुँदैन पप पनि त गर्नु पर्यो नि पुश गरेपछि अब्भियसली पप गर्नै पर्छ नत्र त त्यो कहिले पनि एक्सेप्ट हुँदैन किनभने मैले के भन्नु छु भने मैले एक्सेप्ट हुनलाई के हिजो भनेको थिएन मेरो स्ट्रिङ पनि सकिनुपर्छ र मेरो स्ट्याक पनि के हुनुपर्छ एम्प्टी हुनुपर्छ तब मात्र मेरो के रे पीडीए ले एक्सेप्ट गर्छ हैन भने एक्सेप्ट गर्दैन एक्सेप्ट गर्ने दुईटा छ आइदर यो के रे स्ट्रिङ इन्ड हुने अर हाम्रो के रे यो स्ट्याक चाहिँ के हुनुपर्छ एम्प्टी हुनुपर्छ तिमी पुश मात्र गर्यो भने त कहिले पनि एम्प्टी नै हुँदैन नि हैन र पप पनि गर्नुपर्छ त्यही भएर मैले यहाँ के चाहिँ लेखे भने हैन के गरे भने मैले 0 0 0 आउँदाखेरि चाहिँ पुश गर्ने रे 1 बाट कहिले यो सुरु हुँदैन 1 बाट कहिले पनि यो आउँदैन हैन खाली स्टार्ट हुने भने त 0 हो नि त किनकि 0 अगाडि आएको छ हाम्रो त्यो त बुझ्छ त्यही भएर 0 0 0 आयो भने पुश गर्ने रे हो अब पप के रे 1 आयो भने अब 1 1 1 आयो भने चाहिँ के गर्ने रे पप गर्ने भनिएको छ हैन मैले यहाँ के बुझाउन लागिरहेको छु भने मेरो सुरुमा त के छ जेड नट छ
है। यहाँ पुस र पप गर्ने, कुन बेला पुस गर्ने कुन बेला पप गर्ने भन्ने लजिक चाहिँ आफै डेभलप गर्नु पर्यो क्या। यो क्वेसनमा यस्तो हुन्छ, यो क्वेसनमा यस्तो हुन्छ भनेर चाहिँ त्यो आफै डेभलप हुँदै जान्छ होइन। गर्दै गएपछि अब मैले यहाँ त के गरेँ भने मलाई त जतिवटा जिरो आयो त्यतिवटै वान चाहिन्छ नि त होइन हो। त्यही भएर मैले के गरेँ भने जिरो आउन्जेल चाहिँ मैले के गरेँ, मैले वानलाई मैले कम्पेरिजन नै गरेको छु कि मैले जिरो आउन्जेल चाहिँ मैले पुस गरिदिन्छु रे हो। अब वान आउन थालेपछि मैले चाहिँ के गर्दाखेरि पप गर्दै जान्छु रे हो। त्यो आउँदाखेरि मेरो मैले सपोज मेरो 3टा जिरो आयो, मेरो सपोज मैले पप गर्ने बेला के आयो 4वटा वान आयो होइन। पप गर्ने बेला पनि 3टा वान आएको भए त ठ्याक्कै जेड नट हुन्थ्यो, हाम्रो काम हाम्रो एक्सेप्ट गरिहाल्थ्यो। तर यहाँ के आएर 4वटा वान आयो, 4वटा वान आएपछि हाम्रो के हुन्छ, एउटा पप त हुँदैन किनकि लास्टको यो वानले त पप गर्न सक्दैन। त्यही भएर यो 4वटा वान आयो भने रिजेक्ट गरिदिन्छ, 3टा वान आयो भने चाहिँ के हुन्छ ठ्याक्कै हाम्रो यहाँ एक्सेप्ट गरिदिन्छ। मैले त्यो लजिक बुझेँ कि नै के गर्न लागिरहेको छु भन्ने कुरा बुझ्यो, अलिअलि भयो भने लजिक बुझेँ कि नै के गर्नु परिरहेछ भन्ने कुरा हामी बुझ्नु पर्यो नि। यहाँ मैले के गरिरहेको छु भने जिरो आउँदा चाहिँ मैले पुस गर्न लागिरहेको छु, वान आउँदा चाहिँ मैले पप गर्न लागिरहेको छु। त्यो लजिक बुझाउन लाग्यो मैले, अरू केही पनि बुझाउन लाग्यो। मैले यहाँ के बिल्ड गरेँ भने जिरो आउँदा चाहिँ मैले के अरे पुस गर्न लागिरहेको छु स्टार्टमा हो। जेड नट त हाम्रो सधैँ स्टार्टमा भइ नै हाल्छ होइन। जेड नटलाई पनि अहिले पुस गर्नुपर्छ है। म अब के गरिरहेको छु भने 000 आउँदाखेरि मैले के गर्नु पर्यो, पुस गर्दै जानु पर्यो रे। अब वान आउन थाल्यो भने मैले के गर्नु पर्यो रे, पप गर्दै जानु पर्यो रे। अब त्यो आउने क्रममा मेरो लास्टमा चाहिँ स्ट्रिङ एम्प्टी भयो, स्ट्रिङ पनि एम्प्टी भयो, अनि हाम्रो स्ट्याक पनि एम्प्टी भयो भने बल्ल के बुझ्छु भने मेरो यो 0001111 चाहिँ एक्सेप्ट भयो, होइन भने मेरो यो चाहिँ के भयो पिडिएले रिजेक्ट गर्यो भन्ने बुझ्नु पर्यो। ठिक छ, यति हो यसको लजिक चाहिँ यति हो होइन। मैले के लजिक मात्रै दिएँ भने मैले 000 जतिसुकै जिरो आओस् पुस गरिदिने, अनि वान आएपछि के गरिदिने पप गर्ने। अब यो लजिक फेरि सबैमा मिल्दैन क्या होइन। अर्को क्वेसनको लागि फेरि अर्कै लजिक हुन्छ। त्यही भएर हाम्रो मेन थिम भनेको चाहिँ के हो भने पुस कसरी हुन्छ, पप कसरी हुन्छ, स्किप कसरी हुन्छ, कुन बेला पुस र कुन बेला पप भन्ने कुरा भेराइटी अनुसार, क्वेसनको भेराइटी अनुसार भेरी हुँदै जान्छ। अहिले मैले 6-7वटा क्वेसन गराएँ भने 6-7वटा क्वेसनमा पुस गर्ने तरिका पप गर्ने तरिका सबैमा फरक हुन्छ है। ल हेर, त्यही भएर मैले लजिक यहाँ के डेभलप गरेँ भने मैले जतिवटा जिरो आउँछ त्यतिवटा चाहिँ पुस गरिदिन्छु, अनि ठ्याक्कै त्यसलाई काउन्ट पनि त गर्नु पऱ्यो नि होइन। तिमीले 111 पनि फेरि पप गर्दै गयो भने त 000 पनि पुस भएको छ, 11 पनि पुस भएको छ नि त, त्यो त कहिले एम्प्टी हुँदै हुँदैन। त्यही भएर जिरो आउँदै चाहिँ पुस गरिदिन्छु होइन। अब ठ्याक्कै यहाँ जतिवटा पुस गरे बापत त्यतिवटा नै वान आयो भने त ठ्याक्कै एक्सेप्ट भयो नि त, काउन्ट गरे जस्तो भयो नि त। जतिवटा पुस के अरे स्ट्याकमा पुस गरे जिरो त्यतिवटा नै वान आयो भने स्ट्याकमा ठ्याक्कै जतिवटा जिरो 3टा जिरो छ भने 3टा वान आयो भने ठ्याक्कै 3टा जिरोलाई पुस गरेछु, 3टा वानलाई पप गरेछु भने ठ्याक्कै म्याच भयो नि त। 4वटालाई जिरोलाई पुस गरेछु, 4वटा वानलाई पप गरेछु भने ठ्याक्कै म्याच भयो नि त, कम्पेरिजन पनि ठ्याक्कै मिल्यो नि त। तर मैले 4वटा जिरोलाई चाहिँ पुस गरेछु तर 3टा वान आएर 3टालाई मात्र पप गरेछु भने त यो स्ट्याक त जिरो एउटा त बच्छ नि त, एम्प्टी त हुँदैन। त्यही भएर त्यसरी पनि थाहा हुन्छ क्या होइन। त्यही भएर मेन आइडिया भनेको चाहिँ जतिवटा जिरो के अरे जिरो आउन्जेल चाहिँ पुस गर्ने, वान आउनु थाल्यो भने चाहिँ पप गर्ने भनेर यसमा लजिक बिल्ड गरेँ है त। अब यसलाई गर्ने तरिका हेरौँ है त। अब तिमीहरूले स्टेट डायग्राम बनाए पनि हुन्छ, स्टेट डायग्राम अरू ट्रान्जेक्सन फङ्सनहरू जे बनाए पनि हुन्छ है। स्टेट डायग्राम बनाउन सक्यो भने त ट्रान्जेक्सन फङ्सन लेख्न गाह्रो छैन है। अब तिमीहरूले के गर्ने भने सबभन्दा पहिला होइन, म पहिला ट्रान्जेक्सन फङ्सन र स्टेट डायग्राम दुइटै बुझाउनुभन्दा पहिला के गर्ने भने सबभन्दा पहिला काम चाहिँ के गर भने यो गर है। यहाँ छ पहिला यो टिप त तिमीले यो 1 2 3 4 5 6 7 7वटा टपल, यो क्यू मात्र टिप, यो डेल मात्र टिप, के अरे समेसन टिप, टावर टिप, क्यू नट टिप, जेड नट टिप र एफ टिप। ठिक छ, यो यताको नटिपे नै हुन्छ अहिले म भन्छु है। तिमीहरूले यति टिप त पहिला तिमीहरू सबै बिल्डअप गर्ने बेला के अरे डिएफए बनाउँदा पनि यही गर्थ्यो नि। 5 टपल थियो, 5 टपलमा यसले के भन्छ यसले के भन्छ भन्ने कुरा त सबै दिनु पऱ्यो नि त होइन। त्यही भएर यो राख्नु पऱ्यो है। सरी ल ठिक छ भयो सर। अब है यो भयो यताको। अब यताको त अब पछि फिल गर्दै जाने कुरा हो कि, यताको पछि फिल गर्दै जाने। ल अब मेरो यो 0 को पावर यनलाई र 1 को पावर यनलाई होइन मैले के डिनोट गर्न सक्यो भने मेरो 7वटा टपल अनुसारै डिनोट गरौँ होइन। 7वटा टपलमा हुने भनेको मेरो क्यू हो। अब मलाई सुरुमा कतिवटा स्टेट लाग्छ भन्ने कुरा केही पनि ग्यारेन्टी छैन, त्यही भएर मैले यसलाई एज इट इज क्यू नै छोडिदिएको। अहिले फिल गर्नुपर्छ लास्टमा यसलाई होइन। अब मेरो
समेसन छ समेसनमा अब यो त के हो इनपुटमा आउने सिम्बल हो इनपुटमा तिम्रो 0 को पावर n र 1 को पावर n छ अब यसमा त सधैँ आउने भनेको कि 0 आउँछ कि 1 आउँछ त्यही भएर यसमा चाहिँ 0 र 1 आउँछ है ठीक छ अब टाउको पाली आयो टाउ भनेको अब तिमीहरूले डिफ्रेन्ट सिम्बल युज गर्छौ भने डिफ्रेन्ट सिम्बल राखे पनि भयो नत्र यही सिम्बल युज गर्छौ भने यही 0 र 1 राख्दै भयो हैन यही भयो ठीक छ यही युज भयो तर यो जेनरली यो टाउ भनेको चाहिँ इनपुट सिम्बल हैन इनपुट सिम्बल यसमा राख्ने अल्फाबेटहरु के हुन सक्छ भने यहाँ मैले तिमीलाई बुझाउन सके हैन त्यही जेड नट पनि राख्न मिल्छ 0 पनि राख्न मिल्छ 1 पनि राख्न मिल्छ हामीले सुरुमा त जेड नट पनि राख्छौं त्यही भएर यो मेरो के भयो मैले यो एज इट इज यही 0 र 1 युज गर्दै अल्फाबेट राख्नलाई जेड नट चाहिँ मैले के गरे एउटा स्टार्टिङमा राख्नलाई त्यही भएर मेरो तीनटा 0 1 जेड नट चाहिँ भयो हैन मैले स्ट्याकको लागि जुन अल्फाबेट युज गरेको छु त्यसैलाई 0 1 जेड त्यही नै भयो के मेरो है बुझ्नुहुन्छ भने है अब अर्को भनेको इनिशियल स्टेट भनौँ न इनिशियल स्टेट भनेको मैले Q0 मानिदिएको छु हैन अनि मेरो टप अफ स्ट्याकमा सुरुमा के छ बटम अफ स्ट्याकमा के छ जेड नट नै छ अनि मेरो फाइनल स्टेट पनि मलाई अहिले थाहा छैन हैन त्यसलाई अहिले पनि एकछिनमा पछि लेखौँला है ल यसलाई अहिले एकछिनमा लेखौँला ठीक छ बुझिन्छ है यो कुराहरु ल हेर अब यहाँ लेख्ने तरिका अलिकति फरक हुन सक्छ ठीक छ यति लेखेपछि अब बल्ल हामी स्टार्ट गरौँ एउटा क्वेशन मजाले गराउँछु हैन त्यसो दुई तीनवटा गराउँछु मजाले हैन अब सधैँ काम पहिला के गर भने यो सधैँ पहिला चाहिँ जेड नटलाई लगेर यहाँ पुश गरिदिहाल क्या जेड नटलाई पुश गरिहाल मैले रिड गर्नुपर्ने मैले सिम्बलहरु लेखिरहेको छु मैले रिड गर्नुपर्ने भनेको 0 0 एउटा एक्जाम्पल लिएको छु 0 0 0 अनि 1 1 र 1 लाई मैले लिइरहेको छु है यसलाई मैले रिड गर्न खोजिरहेको छु ठीक छ अब मेरो सुरुमा इनपुट रेड यहाँ छ मैले गर्न लागेको स्ट्याकमा हाल्न अब पहिला यो जेड नट सिधै पुश त हुन्छ सुरुमा त यो जेड नट पनि त खाली हुन्छ नि त्यही भएर यसलाई के गर्नु पर्यो भने तिमी इनिशियल स्टेटमा आउँदाखेरि इनिशियल स्टेटलाई मैले Q0 मानेको छु भने म इनिशियल स्टेटमा छु मैले केही पनि रिड गरेको छैन हैन एम्प्टी केही पनि रिड गरेको छैन र मेरो स्ट्याक पनि के छ खाली छ है सधैँ यही गर्दै हुन्छ स्टार्टिङमा चाहिँ सधैँ जेड नट पुश गर्ने बेला म इनिशियल स्टेटमा Q नटमा छु मैले एम्प्टी स्ट्याक के रे सरी एम्प्टी स्ट्रिङ चाहिँ मैले कुनै पनि इनपुट रिड गरेको छैन एम्प्टी भयो र मेरो टप अफ स्ट्याक पनि के छ एम्प्टी छ भन्ने गरेछु भने म कहाँ पुग्नु पर्यो एउटा Q1 भन्ने स्टेटमा बनाइदिएको छु Q1 भन्ने एउटा स्टेटमा त चेन्ज गरेर हामीले खास गरी अर्डर चेन्ज गर्नलाई हामीले स्टेट चेन्ज गर्छ हैन कुनै पनि अर्डर चेन्ज हुने बित्तिकै हामीले स्टेट चेन्ज गर्छ Q1 भन्ने स्टेटमा छु र मैले के गर्छु जेड नटलाई चाहिँ मैले पुश गरिदिन्छु हेर फर्स्ट काम सधैँ यही नै गर्दै हुन्छ है फर्स्ट काम चाहिँ तिमीहरुको के भयो जेड नटलाई पुश गरिदियो अब हेर अब के गर्ने हो हामीले 0 होला अब त तिम्रोसँग के आयो 0 आयो नि त हैन अब तिमीसँग 0 आयो है डेलमा यो इज इक्वल टु लेख्दियो है बीचमा इज इक्वल टु लेख्ने चलन छ यो इज इक्वल टु भयो ल दुईटा एक्जाम्पल भ्याइन्छ के आज हैन ल यो भए Q1 र जेड नटमा म पुग्दो रहेछु भन्ने बुझ्नु पर्यो अब म के भनिरहेको छु भने मैले 0 आउँदा चाहिँ म यहाँ पुश गरिदिने 1 आयो भने पप गर्ने भनेपछि अब 0 आयो फर्स्टमा 0 आयो फर्स्ट एउटा 0 आयो म बेल भन्ने ट्रान्जिसन डिफाइन गरेर म अब Q1 मा छु हैन यो Q1 मा छु यही Q1 मा छु हो मैले के पाइरहेको छु 0 पाइरहेको छु म टप अफ स्ट्याकमा के छु जेड नट छु टप अफ स्ट्याकमा के छु जेड नट छु भने मैले के गर्ने हो पुश गर्ने भनेको अघि भर्खर सिकाए थिएँ मलाई डेल हुन्छ रे डेलमा छु रे हैन अनि Q1 मा छु रे हैन हैन म अब Q1 मा म 0 आयो भने मैले के रिड गराएको छु भने 0 नै रिड गराएको छु अब के रे अब मैले के गरे भने यहाँ स्टेट चेन्ज गर्ने र स्टेट चेन्ज नगर्ने भन्ने कुरा आउँछ क्या तिमीहरुको वेको कुरा हो हैन हामीले अर्डर याद गर्नुपर्ने जेनरली स्टेट चेन्ज गर्ने भनेको हामीले अर्डर याद गर्नु पर्यो भने हामीले स्टेट चाहिन्छ हैन अर्डर याद गर्नु पर्दैन भने हामीले स्टेट चाहिदैन अब हेर यहाँ 0 त जति पनि आउन सक्छ हैन 0 जति पनि आउन सक्छ यो Q1 भन्ने स्टेटमा पुग्दासम्म हैन Q1 मा 0 आएर र तिमी टप अफ स्ट्याकमा जेड नट छ भने म के गर्थे मैले यसलाई स्टेट चाहिँ चेन्ज गर्न Q1 मै बस्छु रे खाली के मात्र गर्छु रे पुश मात्र गर्छु रे यसरी 0 जेड नट आयो ठीक छ बुझिन्छ कि नै यो त डेल राख्नु पर्छ र यता त परेन यता चाहिँ परेन न त तिमीले यस्तो गरे हुन्छ माथि डेल इज इक्वल टु भनेर 1 2 3 4 गरे पनि हुन्छ है बुझ्यौ रमेश हजुर बुझ्यो ल यो यहाँ चाहिँ डेल हुँदैन यहाँ चाहिँ यता चाहिँ हुँदैन ल यो भयो म यसलाई फेरि रिपिट गराउँछु पहिला यो सघाउँदै अनि फेरि म एकताल रिपिट गराउँछु है ल यो मेरो ट्रान्जेक्सन फंक्सन हैन म स्टार्ट यहाँबाट भयो हैन यस्तो दिम हैन यहाँ टक्कलाई इन्स्ट्यान्ट रेजिस्टर गरौँ भनेको छ है
नत्र तिमीलाई यो डेल लेख्न झ्याउ लाएर भने डेल इज इक्वल टु प्रोडक्सन हाम्रो ट्रान्जिसन भन्छ भने डेल इज इक्वल टु भन्दा 1 2 3 4 लेख्दै पनि हुन्छ है जस्तो कन्भेन्सनल ठाउँ अनुसार फरक हुन्छ हैन अब म के गर्न लागिरहेको छु 0 आइरहेछ जेडमा आइरहेछ अब मेरो टप अफ स्ट्याकमा को छ 0 छ अब फेरि यो यसको रेट सक्यो हैन यो रिड भयो अब रिड गर्ने पाले यसको रिड गर्ने पाले हो अब फेरि 0 आयो भने मैले के गर्ने पुश नै गर्ने हो हैन म 0 आयो भने के गर्ने पुश नै गर्ने हो भने चाहिँ मेरो Q1 स्टेटमा छु म हैन फेरि 0 आयो तर टप अफ स्ट्याकमा अहिले को आएको छ 0 आएको छ टप अफ स्ट्याकमा को आएको छ 0 आएको छ भने मैले यो बेला पनि के गर्ने हो पुश नै गर्दिने हैन 0 आउन्जेलसम्म मैले पुश गर्ने नै भनेको छु हैन म के गर्दै भने अर्डर मलाई यहाँ याद गर्नै परेछन किनकि 1 आयो भने बल्ल मलाई अर्डर याद गर्नुपर्ने हो हैन यहाँ चाहिँ मलाई अर्डर याद गर्नै परेछन 0 आउन्जेलसम्म मैले पुश गर्ने मैले स्टेट पनि चेन्ज गरेर त्यही भएर म Q1 मै बस्छु रे हैन अब मैले के गर्छु 0 लाई पनि पुश गरिदिन्छु रे एउटा ल हेर अर्को 0 पनि यहाँ आयो यतिसम्म बुझेछ कि नै प्लिज बुझिरहेछ अरु सर पुश र पप बुझेपछि तिम्रो केही गाह्रो छैन क्या तर खाली आइडिया मात्र के हो भने कुन बेला पुश गर्ने कुन बेला पप गर्ने लजिक चाहिँ फरक हुन्छ पुश र पप गर्नलाई चाहिँ बुझ्यो सबै गरे अब है अब फेरि 0 आउन सक्छ नि त फेरि 0 आउन सक्छ हैन फेरि 0 आउन सक्छ यो बेला पनि म कहाँ नै छु Q1 भन्ने स्टेटमा छु रे हैन अब फेरि यो 0 आउनलाई यसैले काम गरिदिन्छ के Q1 मा छु मेरो 0 आइराछ टप अफ स्ट्याकमा त यही 0 छ नि त यही 0 आयो भने के भन्छ अब फेरि यही 0 भयो फेरि 0 भइदियो एउटा पनि छ कि यही स्टेटले काम गर्यो कि हाम्रो थप्नै पर्ने अर्को हैन तिमीहरुको यस्तो हुन्छ नि त ठ्याक्कै लाएर लुपका काम गरिदिन्छ नि ठ्याक्कै लुपको जस्तो काम गराछ के म Q1 स्टेटमा आए 0 छु टप अफ स्ट्याकमा पनि 0 छु र मैले के गरेको Q1 स्टेटमा पुगेको छु मैले 0 लाई पुश गरेको यो फर्स्टको लागि पुश गरेको हो अब फेरि यहाँ पुग्दाखेरि फेरि 0 आयो भने अब तिम्रो त स्ट्याक पनि तिम्रो के रे लिमिटेड हुन्छ नि अब फेरि अर्को फेरि अब फेरि Q1 मा फेरि 0 आउँदाखेरि फेरि गर्न थाल्यो भने तिमी त के हुन्छ एकदम धेरै आउँछ सबै 0 को लागि गर्नुपर्छ त्यही भएर यहाँ के गर्दिएको लुपिङ जस्तो काम गर्दिएको Q1 मा मेरो 0 आयो भने म 0 टप अफ स्ट्याकमा 0 हुँदाखेरि मैले 0 पुश गरेको छु अब जतिसुकै 0 आओस् यसैले काम गरिदिन्छ क्या हैन र Q1 मा फेरि 0 आयो भने 0 टप अफ स्ट्याकमा त सधैँ 0 नै हुन्छ नि हैन अब त टप अफ स्ट्याकमा जति 0 हुन्छ त्यही भएर जतिसुकै 0 आओस् अब यहीले काम गरिदिन्छ हाम्रो त अब फर्दर गर्नु पर्दैन है यति बुझेछ कि नै प्लिज ल यहाँ 3टा 0 सम्म मेरो आयो यहाँसम्म बुझेको छ होला है छ सर है अब के अब त आउने भनेको को अब आउने भनेको त के हो 0 0 सक्यो ल सबै 0 आयो ल 3टा 0 आएर मात्र मानौ अब आउन सक्ने भनेको को 1 हो नि त हैन हो कि नै अब आउन सक्ने भनेको त को 1 हो नि अब त को आउँछ र अब त आउने भनेको यो 0 आएपछि अब आउने भनेको को 1 हो हैन अब हेर डेल आयो हैन अब म Q1 मा म Q1 स्टेटमै छु म Q1 स्टेटमै छु मेरो अब आउने भनेको 1 हो अब मेरो टप अफ स्ट्याकमा को छ 0 नै छ यो बेला मैले के गर्ने हो पप गर्ने हो मैले अघि भने पप गर्नु पर्यो अब यो बेला फेरि मैले के गर्नु पर्यो 0 पछि 1 आएको छ हैन 1 आएको छ ठ्याक्कै अर्डर पनि याद गर्नु पर्छ त्यही भएर मैले अब के चेन्ज गरे स्टेट पनि चेन्ज गरे स्टेट पनि चेन्ज गरेर मैले के पनि गरे पप पनि गरे यो बुझे कि नै सर हजुर स्ट्याकमा त दुईटा मात्र 0 आएन राजुसम्म के सम्म स्ट्याकमा के यसैले 3टा पनि ल्याइदिन्छ अब यसले 3टा पनि ल्याइन्छ 4 पनि जति पनि ल्याइन्छ यसले त अब ए ए हो नि त हेर टप अफ स्ट्याकमा 0 छ भने र 0 आयो भने जति बेला नि पुश भइरहन्छ है यसैले तिम्रो अब जति बेला पनि 0 ल्याइदिन्छ लुपिङ जस्तो काम गर्छ अहिले हामी त्यो के रे त्यसमा हेर्यो भने हामीले इजिली देखिन्छ हैन त्यही यसरी काम भयो ल यहाँसम्म बुझिरहेको छ सबैले यहाँसम्म बुझिरहेछ भने भन यहाँसम्म बुझे छैन भने प्लिज बुझ्या छ सर ल अब Q1 मा 1 आयो भने के गर्ने रहेछ पप गर्ने रहेछ 0 यदि टप अफको स्ट्याकमा चाहिँ के रहेछ 0 रहेछ भने पप गर्न सक्ने रहेछ हो यो त आयो एउटा 1 आयो हैन अहिलेसम्म हामीले गरेको भनेको पख एक त सर देखाइदियो भने हैन यहाँ देखायो भने लिएर Q0 मा आउँदाखेरि मैले के रहेछ हैन Q0 मा मैले सुरुमा एम्प्टी ट्रान्जिसन देखाइदिएको छु एम्प्टी ट्रान्जिसनमा मैले Z0 पुश गरेको छु हैन Z0 पुश गरेको छु Q1 मा आउँदा चाहिँ म Q1 मै बसिरहेको 0 लाई पुश गर्दिएको छु 0 फेरि 0 आयो भने के गर्छ 0 लाई राख्दिन्छु 0 लाई पुश गरेर अब 1 आयो भने के गर्छु फेरि एम्प्टी गराइदिन्छु 1 आयो भने मैले के गर्ने रहेछ 1 आयो भने मैले के गर्ने रहेछ पप गर्ने रहेछ त्यो पनि मैले गरिदिएको छु 1 आयो भने मैले के गरेछु पप गरेको छु र ट्रान्जिसन पनि मैले के गरेछु स्टेट पनि मैले के गरेछु चेन्ज गरिदिएको छु अब फेरि यो फेरि यो Q2 मा त फेरि के हुन सक्छ 1 आउन त सक्छ नि त पक्कै पनि 1 आउन सक्छ फेरि यहाँ Q2 मा पनि 1 आउन सक्छ हो र टप अफ स्ट्याकमा अझै एउटा 0 छ रे हैन टप एउटा यसरी बुझ न तिम्रो के भयो भने
यो 3टा 0 आएको छ हैन 3टा 0 आएको छ एउटा 1 आएर यसले यसलाई पप गरिदियो हो फेरि अर्को 1 त आउँछ नि अर्को 1 त आउँछ अर्को 1 आयो भने फेरि यसलाई पप गर्नु पर्यो फेरि अर्को 1 आयो भने यसलाई पप गर्नु पर्यो यो आइडिया हो क्या मेन एउटा 1 आयो भने यसलाई पप एउटा 1 आयो भने यसलाई पप एउटा 1 आयो भने यसलाई पप गर्नु पर्यो अब हेर Q2 मा मेरो 1 आएको छ फेरि है यो ट्रान्जिसन गरेर देखाइरहेको छु म किन मेरो त अब तिम्रो Q2 मा पुगिसक्यो Q2 मा त फेरि 1 आयो भने पप नै गर्ने हो नि यसमा पनि 1 आयो भने त फेरि पप नै गर्ने हो अब फेरि यसमा 1 आयो टप अप स्ट्याकमा 0 छ यो बेला पनि मैले के गर्छु रे पप नै गर्छु रे Q2 मै बस्छु पप नै गर्छु रे अब जतिसुकै 1 आओस् पप गरिरहेको छ यो चाहिँ एउटा 1 आउँदाखेरि पप गरेको अब जतिसुकै 1 आओस् पप गरे गर्छ है हो अब सबै 1 पनि सकिन्छ हैन कुनै न कुनै गरेर सबै 1 पनि सकिन्छ अब हामीले रिड गर्ने भनेको कोलाई हो यहाँ पुगेर तिमी 0 0 0 अनि 1 अनि 1 अनि 1 यदि सबै सक्यो लास्ट आउने भनेको एम्प्टी हो अब तिमी डेलमा तिमी Q2 भन्ने स्टेटमा छौ तिम्रो अब इनपुट के आउँछ एम्प्टी आउँछ र टप अप स्ट्याकमा के छ Z0 छ भने बल्ल तिमी फाइनलमा पुग्छौ रे हैन फाइनलमा पुग्छौ रे अब यहाँ पप गर्दै पनि भयो नत्र यतिको फाइनल स्टेट मानिदिनु भयो यो लास्टको एम्प्टी स्ट्रिङ भएपछि लास्टको यो यसलाई रिड गर्ने बेला चाहिँ टप अप स्ट्याकमा Z0 छ भने त्यो Z0 लाई पनि के गरिदिने रे पप गरिदिने रे अनि हामी फाइनली हामी कहाँ पुगेको छ फाइनल स्टेटमा पुगेको छ भन्ने देखाइदिने है यति छ यसको ल अर Q3 अर QF जे भने पनि हुन्छ यो बुझे कि न प्लिज भन त एकताल म फेरि रिभाइज त गर्छु हैन यसलाई यो एउटा क्वेशन बुझेपछि धेरै कुरा बुझिन्छ यो कुराहरु बुझिया सर बुझेछ सबैले बुझ्यो सर यता फेरि गरौँ है ल अब सजिलो चाहिँ के हुन्छ भने जेनरली हामीले हामीलाई ट्रान्जिसन फंक्सन लेख्न अलिकति गाह्रो हुन सक्छ हैन अब फेरि यही मात्र यसको आन्सर हुन्छ भन्ने छैन अब तिमीले रेफरेन्स लियो भने अरु पनि यसको आन्सर आउँछ तर हामीले बेसिक जस्तो कन्भेन्सनल एउटा सिकेपछि सबैमा त्यही नै अप्लाई हुन्छ अब ठाउँ अनुसार यसलाई अब यसलाई यो सुरुको माथिको नगरिकन पनि गर्न सकिन्छ हैन त्यो पनि गर्न सकिन्छ सिधै हैन अब त्यो के रे लेख्ने तरिका फरक हुन्छ हैन तर तिमीले यही नै फलो गर हैन अब म फेरि एकताल यसलाई फेरि रिकल गर्छु है अब अरूले अघि नबुझेकोले चाहिँ अब फेरि एकताल हेरौँ हैन बुझेकोले चाहिँ फेरि डबल बुझिहाल्छ मेरो पोजिसन भनेको 0 जुम गरे 0 अर्को पावर n 1 को पावर n छ भनेको मलाई पहिला यसले जेनेरेट गर्ने भनेको 0 1 हुन सक्छ हैन एम्प्टी हुन सक्छ अनि एम्प्टी हुन सक्छ त्यसपछि 0 0 1 1 हैन हामीले यो पीडीए भनेको त हामीले हिजो भनेको थियो नि पीडीए भनेको मेरो एमटीएफ के रे यो के रे एमटीएनएफए र एमटीएनएफए र स्ट्याकको कम्बिनेसन हो हिजो मैले यो कुरा भनेको थिएँ है भनेको मतलब फाइनल अटोमाटा र स्ट्याकको कम्बिनेसन इजमा पीडीए अब मैले यसलाई डिजाइन गर्नला भनेको 0 0 0 चारवटा 0 आयो चारवटा 1 आयो यस्तो आयो यस्तो ल्याङ्ग्वेज एक्सेप्ट गर्नु पर्यो जुन चाहिँ ल्याङ्ग्वेज सिधै 1 बाट सुरु हुन्छ हैन यो ल्याङ्ग्वेज एक्सेप्ट गर्नु पर्यो जुनमा 0 र 1 को संख्या इक्वल छैन त्यस्तो ल्याङ्ग्वेजहरु पनि के गर्नु पर्यो एक्सेप्ट गर्नु पर्यो यसरी रिजेक्ट गर्नु पर्यो त्यसको लागि मैले पीडीए डिजाइन गर्ने भनेको मतलब तिमीले पीडीए डिजाइन गरेपछि माथि एक्सेप्ट हुने सबैलाई एक्सेप्ट गर्नै पर्छ रिजेक्ट हुनेलाई चाहिँ एउटा के रे सबै ठाउँबाट रिजेक्ट चाहिँ हुनै पर्छ है त्यो त ध्यान दिनु पर्यो एक्सेप्ट हुने कन्डिसन छ भने एउटा पाथबाट जतासुकै जे भयो भने एउटा पाथबाट एक्सेप्ट भयो भने सक्यो त्यो काम हुन्छ एक्सेप्टको लागि सजिलो छ तर रिजेक्ट हुने कन्डिसन छ भने सबै ठाउँबाट चाहिँ के हुनुपर्छ त्यो रिजेक्ट हुनै पर्छ है त्यो चाहिँ अलिकति त्यो फाइनल अटोमाटामा पनि त्यही थियो पुश अटोमाटामा सबैमा यही नै हुन्छ इफ the string is accepted then it need to be accepted by every possible के भन्छ रे एभ्री कुनै एउटा पाथबाट चाहिँ एक्सेप्ट भयो हुन्छ बट यदि यो रिजेक्ट हुन छ भने सबै पाथ पोसिबल पाथबाट चाहिँ यो के नै हुनुपर्छ रिजेक्ट नै हुनुपर्छ नत्र हामीले गरेको कहीं न कहीं बिग्रेको छ भन्ने बुझ्नु पर्यो है अब मैले के गर्न लागेको छु 0 को पावर n र 1 को पावर n लाई मैले के गरेको छु डिराइभ गर्न लागेको छु पीडीए बनाउन लागेको छु अब मैले यसमा लजिक चाहिँ के बिल्ड गरे भने मैले 0 आउनेले चाहिँ पुश गर्दिराख्ने हैन 1 आउन थालेपछि मैले के गर्ने पप गर्न थाल्ने भन्ने लजिक बिल्ड गरे हैन लजिक त अब क्वेशन पछि फरक हुन्छ भन्ने खोजे यसको लागि यो लजिक छ अर्को लजिक हुनु मेन बुझ्ने भनेको के रे हाउ टु पुश एन्ड हाउ टु पप अब के कुरा स्किप गर्नु पर्यो नि स्किप पनि अब कुन बेला स्किप गर्नुपर्छ त्यो क्वेशन पनि फेरि आउला है तर अहिले मलाई के बुझ्यो भने मैले 0 0 0 आउँदाखेरि पुश गर्ने अनि जतिवटा 0 आयो त्यही अनुसारको पप भयो भने चाहिँ मेरो स्ट्रिङ एक्सेप्टेड भइ नै हाल्छ त्यही जतिवटा 0 आछ त्यही अनुसारको स्ट्रिङ पप भएन भने त अब अभियसली स्ट्याकमा गएर कुनै न कुनै सिम्बल त बचेको हुन्छ अनि मैले के भन्नेको छ भने स्ट्याकमा मेरो एम्प्टी भएन भने त्यो पीडीए कहिले पनि एक्सेप्ट हुँदैन हैन हामीसँग त त्यहाँ पनि ग्रान्टेड छ नि त हैन यदि मेरो स्ट्याक पनि एम्प्टी हुनु पर्यो र मैले मेरो स्ट्रिङ पनि एम्प्टी भयो भने बल्ल मेरो पीडीए ले एक्सेप्ट गर्छ
अर पिडिए चाहिँ एक्सेप्टेड हुन्छ, होइन भने त्यो पिडिए के हुन्छ रिजेक्टेड हुन्छ भन्ने मेरो कन्डिसन छ, एक्सेप्टेन्स कन्डिसन है। अब त्यसैलाई ध्यान दिँदै के गरेँ भने मैले मेरो सुरुमा मेरो सिम्बल भनेको जेट नट मैले पुस गर्नुपर्छ होइन, फर दि के अरे अन्डर फ्लोको लागि मैले अघि भनिहालेँ होइन। अब 0 आउन्जेल चाहिँ म के गर्दै जान्छु अरे पुस गर्दै जान्छु रे, 0 आउन्जेल चाहिँ म के गर्छु पुस गर्दै जान्छु रे। अब एउटा 0 बापत एउटा 0 यसरी बुझौँ न, यसरी सही हुन्छ ल, यस्तो आएर होइन है। अब एउटा 0 बापत कसले के कमेन्ट लेख्यो बजेर होइन रहेछ ल, एउटा 0 बापत तिमीले के गरेछौ भने एउटा 1 लाई के गरेछौ पप गरेछौ, फेरि यो 0 को लागि तिमीले यो 1 लाई पप गरेछौ, फेरि यो 0 को लागि तिमीले यो 1 लाई के गरेछौ पप गरेछौ क्या, यसरी मिलाइरहेछ कि तिमीले होइन। काउन्ट गर्नु पर्छ, एउटा 0 आएपछि यही 0 लाई एउटा 0 चाहिँ पुस गरेछ, त्यही 1 लाई पप गरेछ, त्यसबाट यो के भयो एउटा भनेर काउन्ट भयो। फेरि यो 0 पुस गरेछ, फेरि यो 1 पप गरेछ, एउटा 0 फेरि काउन्ट भयो होइन। अरू एउटा 0 1 को पेयर काउन्ट भयो, फेरि एउटा 0 आएको सरी एउटा 0 आयो, फेरि 1 आयो, यो पनि काउन्ट भइदियो। त्यही भएर 0 आउन्जेल पुस 1 आउन्जेल पप भन्ने लजिक चाहिँ यसमा बिल्ड भयो है। तिमीले जहाँ जतासुकै हेऱ्यो पनि यही हुन्छ, खालि यसमा अरू अब के अब अरू केही गर्न मिल्छ र यसमा पुस 0 आएपछि पुस गर्ने, फेरि 1 पनि आए पनि पुस गर्ने भने त तिम्रो स्ट्याक चाहिँ कहिले पनि के अरे एम्प्टी नै हुँदैन, त्यसले कहिले पनि के अरे स्टार्टिङ केही पनि दिँदैन हो। अब दुईटा 0 आयो भने पुस गर्ने, फेरि दुईटा 1 आयो भने पप गर्ने भने त्यो पनि मिल्न त मिल्छ, तर त्यसले कोलाई मात्र मिल्छ भने यही स्ट्रिङको लागि मात्र मिल्छ। हाम्रो 3टा 0 आयो भने 3टा 1 आयो भने के पनि गर्नु, यसलाई पनि एक्सेप्ट गर्नु है। त्यही भएर फर्स्ट कन्डिसन चाहिँ हामीले के राख्नु पर्यो, जतिसुकै 0 आओस् हामीलाई मतलब भएन, खालि के गर्ने पुस मात्र गरिदिने। त्यसपछि 1 आउन थाल्यो भने हामी पुस गरेको 0 अनुसार पप गर्ने भन्ने कुरा चाहिँ डिसाइडेड भयो होइन। अब यसलाई कसरी गरिन्छ होइन, यसलाई कसरी गरिन्छ त्यो हेरौँ होइन। ल अब मैले ट्रान्जेक्सन फङ्सन डिफाइन गर्न लाग्छु होइन, मैले डेल भनेर मैले ट्रान्जेक्सन फङ्सन बनाइरहेको छु। फर्स्टमा के गर्ने भन्दाखेरि Q0 भन्ने स्टेटमा तिमी छौ है, तिमीले केही पनि रिड गरेको छैन होइन, टप अफ स्ट्याकमा पनि तिम्रो केही पनि छैन भने मैले के गर्न लागेको छु, सुरुमा लगेर मैले Q1 भन्ने स्टेटमा लगेर मैले के गरिरहेको छु भने यो भनेको एम्प्टी ट्रान्जेक्सन देखाइदिएको क्या, किनकि हाम्रो यो एम्प्टी एनएफए भनेर देखाइदिन्छ नि, एप्सन एनएफए को कन्सेप्ट ल्याइदिएको क्या। केही पनि नहुँदा पनि के गर्ने, एउटा इनिसियल स्टार्टमा हामी जेड नटलाई स्ट्याकमा पुस गरिदिनु। यो गर्दाखेरि हाम्रो स्टार्टअपमा के आयो भन्दाखेरि, स्ट्याकमा के आयो भन्दाखेरि जेड नट चाहिँ यसरी आयो है, ठिक छ। अब हेर हामीले कन्सेप्ट के लगाइरहेको छौँ, 0 आउँदाखेरि पुस गर्ने, 1 आउँदाखेरि पप गर्ने। सपोज मेरो सिम्बल यस्तो छ अरे होइन, 0 0 0 छ अनि 1 अनि 1 अनि 1 छ, अनि यो फाइनली यो सकेको छ, यसको लागि मात्र हामीले गरौँ है। अब 0 आयो पुस गर्नु पर्यो हो, तिमी Q1 भन्ने स्टेटमा छौ, Q1 भन्ने स्टेटमा छौ होइन, तिम्रो इनपुट सिम्बल 0 आइरहेको छ, टप अफ स्ट्याकमा को छ अहिले जेड नट छ, जेड नट छ ल ठिक छ। यो बेला मैले के गर्ने भन्दाखेरि मलाई चाहिँ केही पनि गर्नु, मलाई स्टेट पनि चाहिँ किनकि तिम्रो यहाँ 0 1 0 1 एउटा अर्डर आउनुपर्छ क्या, कुनै पनि स्टेट चेन्ज गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ अर्डर सम्झिनुपर्छ होइन। तिमी ठ्याक्कै त्यो ए आउन्जेल त एउटै स्टेटमा बस्थ्यो होला नि त डिएफएम भने, अरे बी आउनु थालेपछि बल्ल अर्को स्टेटमा जम्प गर्थ्यो होला, यहाँ पनि त्यस्तै कन्सेप्ट हो क्या। ए आउन्जेल चाहिँ एउटै अरू 0 आउन्जेल चाहिँ एउटै स्टेटमा बसे पनि भयो, चेन्ज गरे पनि भयो, नगरे पनि, तर चेन्ज गरे पनि किन बेकारमा स्टेट खेर फाल्ने होइन, चेन्ज गरे पनि केही न केही त हुँदैन, तर स्टेट चाहिँ बढी युज हुन्छ होइन, बेकारमा किन हामीले मिनिमाइज गर्नुपर्छ फेरि पछि त्यसलाई होइन। त्यही भएर अर्डर याद गरेर चाहिँ के गर्ने, स्टेटहरू स्टेट चेन्ज गर्ने भनेको अर्डर ल्याएर। अब Q1 आयो, मैले 0 लाई के गर्नु पर्यो, यहाँ पुस गर्नु पर्यो हो, यहाँ पुस गर्नु पर्यो, अहिले एकछिनमा पुस हुँदैन। अब म Q1 आउँदा चाहिँ मैले के गरेँ भने मेरो यो सुरुमा यहाँ गरिरहेको छु है, यसलाई मैले पुस गर्न लागिरहेको छु ठिक छ। अब यो 0 लाई पुस गर्ने भन्दाखेरि मैले के गरेँ भने मैले स्टेट पनि चेन्ज गरेन, म जहाँ छु त्यही नै बस्छु रे होइन, यही नै बस्छु क्या, म यो स्टेट चेन्ज गरेन, म Q1 मै बस्छु हो। खालि यो हेडलाई मात्र मैले के गर्छु यताउति सार्छु रे, भने म त मेरो टप अफ स्ट्याकमा जेड नट छ, मैले पुस गर्न लागेको भनेको 0 लाई, त्यही भएर कहाँ भयो जेड नटको माथि गएर के बस्यो 0 बस्यो है। यो एउटा के भयो, तिम्रो एउटा 0 पुस भयो, बल्ल एउटा 0 पुस भयो, एउटा 0 के भयो तिम्रो यहाँ स्ट्याकमा आएर बस्यो। अब हाम्रो त जतिवटा पनि 0 आउन सक्छ, जतिवटा पनि नम्बर अफ 0 आउन सक्छ होइन। त्यही भएर त्यसलाई के गर्ने भने म Q1 मै बस्छु रे हो, मेरो 0 नै आयो रे फेरि होइन, 0 नै आयो रे, टप अफ स्ट्याकमा पनि के नै छ 0 नै छ रे हो। अब यो बेला म के गर्छु भने मैले खालि अब मेरो यो रिड भइसक्यो, मैले यसलाई स्ट्याकमा लगिसकेँ, अब मेरो पालो यसको छ है, अर्को 0 आएको छ हो। अब यो 0 आउने बेला, यो 0 आउने बेला त टप अफ स्ट्याकमा को छ 0 छ होइन, टप अफ स्ट्याकमा को छ तिम्रो 0 छ।
अब मैले के भने मैले स्टेट चेन्ज गर्नु पर्दैन किनकि यहाँ अर्डर कुनै भ्यालु नै छैन, यहाँ अर्डर नै याद गर्नु परेको छैन। सुरुमा त 0 आउँदाखेरि जतिसुकै 0 आयो भने मैले त्यही राखिदिने भनेको छु भने म के भयो Q1 मै बस्छु अनि मैले के गरे सिम्पली 0 लाई 0 माथि पुश गरिदिएको, 0 लाई 0 माथि पुश गरिदिएको है। अब हेर अब एउटा अर्को 0 पनि तिमी यहाँ आयो, तिमी त कहाँ नै छौ Q1 स्टेटमै छौ। अब फेरि टप अफ स्ट्याकमा 0 छ, फेरि 0 आयो भने टप अफ तिमी Q1 स्टेटमा छौ, फेरि 0 आयो भने के हुन्छ फेरि अर्को पुश मात्र हुन्छ भनेपछि यसले तिम्रो अब जतिसुकै 0 आओस् त्यसलाई के गरिदिन्छ सेटिस्फाई गरिदिन्छ। जतिसुकै 0 आओस् टप अफ स्ट्याकमा 0 छ भने तिमी 0 नै आइरहेछ भने यसले खालि त्यही अनुसार 0 आयो भने त्यही पुश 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 गरेको गर्दै गर्छ। अब हाम्रो 0 सक्यो ल, यो तीनटा आयो, तीनटा सक्यो, तीनटा 0 हाम्रो स्ट्याकमा आयो। अब हामीले 1 आयो भने के गर्ने भनेर छ भने टप गर्ने भनेको छ है। अब हेर ठीक छ, अब 1 आयो भने त अर्डर पनि याद गर्नुपर्छ किनकि 0 पछि 1 आएको छ, अर्डर पनि याद गर्नु पर्यो। अब 1 एउटा 1 आयो सपोज सुरुमा एउटा 1 आयो, अब 1 आयो भने हामीले के गर्नु पर्यो यो 0 लाई के गर्नु पर्यो पप गर्नु पर्यो हैन। अब मेरो ट्रान्जेक्सन फंक्सन छ, म कहाँ आएको छु म Q1 मा छु हैन, Q1 भन्ने स्टेटमा छु, यो Q1 भन्ने स्टेटमा छु, म 1 आयो मसँग। अब इनपुट मैले के गरिरहेको छु 1 लाई रिड गरिरहेको छु, यहाँ आएर यहाँ 1 लाई रिड गरिरहेको छु ठीक छ। त्यो बेला मेरो टप अफ स्ट्याकमा को नै छ फेरि 0 नै छ, 0 नै छ भने मैले यसलाई के गर्नु पर्यो पप गर्नु पर्यो। पप गर्दाखेरि अब यहाँ अब के गर्नु एउटा 1 आयो भनेर ठ्याक्कै अर्डर याद गर्नु पर्यो भने मैले यहाँ Q2 भन्ने स्टेटमा पुर्याइदिन्छु र यसलाई पप गर्छु। अब पप गर्दाखेरि के भयो एम्प्टी लेख्नु पर्यो, मैले अघि भनिहालेँ पप भनेको यो, यहाँ एम्प्टी लेख्यो भनेको पप गरे हो। एउटा 1 आयो भने बल्ल यो 0 पप भयो। फेरि अर्को 1 त आउन सक्छ नि त, फेरि अर्को 1 आउन सक्छ ठीक छ। एउटा 1 को लागि भयो डेल, फेरि म अब Q2 भन्ने स्टेटमा छु, म फेरि 1 आएको छ, मैले फेरि टप अफ स्ट्याकमा हेरो 0 छ भने म फेरि के गर्ने हो त्यही बसेर जतिसुकै 1 आओस् न अब खालि के मात्र गर्ने हो पप मात्र गर्ने हो। जतिसुकै 1 आओस् त्यसैमा मैले के गर्ने पप मात्र गरिराख्नु हो। अब यो हुँदासम्म तिम्रो 1 1 1 आयो, तीनटा 1 आयो भने यसले एउटा 0 लाई पप गर्दै, यसले एउटा 0 लाई पप गर्दै, एउटा यसले 0 लाई पप गर्दै। अब तिम्रो के भयो स्ट्रिङ पनि के भयो सक्यो हैन। अब तिम्रो स्ट्रिङ सक्यो, तिमी Q2 भन्ने स्टेटमा छौ, तिम्रो स्ट्रिङ सक्यो र तिम्रो टप अफ स्ट्याकमा चाहिँ जेड नट रहेछ हैन, सुरुको जुन चाहिँ सिम्बल थियो नि त्यो रहेछ भने चाहिँ तिमी के भयो फाइनल स्टेटमा पुग्यो, फाइनल स्टेटमा पुग्यो र त्यसलाई पप गरिदियो हैन। अब यो तीनटै गरेपछि त बाँकी रहेको भने त यहाँ जेड नट हुन्छ नि त, जेड नट हुन्छ। यो जेड नट चाहिँ पनिलाई तिमीले पप गरिदियो भने अब के भयो स्ट्याक पनि खाली भयो हैन, हाम्रो स्ट्रिङ पनि सक्यो, स्ट्याक पनि के भयो एम्प्टी भयो। त्यही भएर के भयो हाम्रो यसमा चाहिँ एक्सेप्टेड हुने चान्स चाहिँ भयो। त्यही भएर हाम्रो कतिवटा भयो ट्रान्जिसन फंक्सन 1 2 3 4 5 6 वटा चाहिँ के भयो हाम्रो ट्रान्जिसन फंक्सन भयो है। अब यसको स्टेट डायग्राम हेर्यो भने हैन, स्टेट डायग्राम हेर्यो भने अब कसैलाई स्टेट डायग्राम बनाउन सुरुमा सजिलो लाग्छ, कसैलाई यो ट्रान्जिसन फंक्सन बनाउन सजिलो लाग्छ, इट्स अप टु यु हैन कसरी बनाउने। अब यसको स्टेट डायग्राम हेर्यो भने हेर म फर्स्टमा कहाँ छु Q0 भन्ने स्टेटमा छु छ। क्वेशन ल यसलाई अलिकति मधुरो भयो जस्तो मलाई, अलिकति ठुलै पारामा लेखौँ है त्यसलाई। हेर अलिकति डिफिकल्ट चाहिँ छ जस्तो लाग्छ है मलाई, यो Q0 मधुरो लेख्यो ल। म इनिसियली केमा छु Q0 भन्ने स्टेटमा छु ठीक छ, यहाँ छु म इनिसियली है। अब मैले के गरिरहेको छु भन्दाखेरि म Q1 स्टेटमा पुगेको छु। के बेला कुन बेला पुगेको छु जब मैले एम्प्टी मैले के पनि रिड गरेको छैन, मेरो टप अफ स्ट्याकमा पनि एम्प्टी नै छ र मैले के पुश गरे हो जेड नट पुश गरे हो सो दैट योबाट म यहाँ पुगे। अब Q1 को पाली आयो, Q1 मा पाली आयो भने तिमी के राछौ Q1 मै बसेको छौ, ए के अरे 0 आउँदैन, 0 आउँदाखेरि तिमी यही बसेको छौ, Q1 मै बसेको छौ हो, तिम्रो टप अफ स्ट्याकमा जेड नटै छ हो। यो बेला के गरे तिमीले सिम्पली 0 लाई पुश गर्दै आऊ हैन, यो गरेको। अब फेरि अर्को कन्डिसन पनि छ यहाँ, तिमी टप अफ स्ट्याक के अरे 0 फेरि आएको छ तर त्यो बेला टप अफ स्ट्याक चाहिँ के छ, यो अलिकति लामो भएछ, यो अलिकति लामो ल यसलाई भयो है। यो बेला के आएको छ 0 र जेड नट तिमीले पुश गरे हो। यो स्टेट डायग्राम बनाउन ट्रान्जिसन डायग्राम के अरे ट्रान्जिसन फंक्सन देखाएछ यो एकदम सजिलो छ हैन। यो बनाएपछि त्यो बनाउन पनि सजिलो छ, जुन सुरुमा बनाए पनि अर्को बनाउन सजिलो हुन्छ। अब 0 आएको छ, मेरो टप अफ स्ट्याकमा 0 छ, मैले के गरे हो 0 लाई के अरे पुश गरे हो। अब फेरि 1 आयो भनेको कुरा छ, 1 आयो भने मैले अर्डर चेन्ज हुनु पर्यो, त्यही भएर Q2 भन्ने स्टेटमा पुगे हो। के बेला जब मेरो 1 भन्ने आयो अनि मेरो टप अफ स्ट्याकमा के छ 0 नै छ, मैले त्यो बेला के गरे पप गरे हैन, यही गरे। अब फेरि Q2 मा छ, Q2 मा फेरि 1 आयो,
मेरो टप अफ स्ट्याकमा 0 छ, अब 1 भयो भने चाहिँ अब जतिसुकै 1 आओस् न यसले के गर्छ पप गरे गर्छ। अनि फाइनली मेरो अब एम्प्टी स्ट्रिङ पनि सक्यो, मेरो टप अफ स्ट्याकमा Z0 छ अरे, मैले यसलाई के गरिदियो पप गरिदियो भने चाहिँ तिमी फाइनली QF भन्ने स्टेटमा पुग्यो यसरी। ल यसलाई चाहिँ मैले यस्तो देखाएँ। ल हेर यस्तो चाहिँ हाम्रो बल्ल यो चाहिँ हाम्रो के हो स्टेट डायग्राम भयो है। ल 1 2 3 4 5 6 6 वटा आयो। यो चाहिँ हाम्रो स्टेट डायग्राम भयो। ठिक छ, बुझिन्छ यो कुराहरू? गाह्रो लाग्यो लिली कि सजिलो लाग्यो? गाह्रै हो सर। गाह्रो छ है, अलिकति लजिक चाहिँ अलिकति गाह्रो हुनसक्छ क्या होइन, के कुरा गर्ने होइन। तिमी मान्छेलाई अब सुरुमा लजिक दिए पनि फेरि कतिले गर्न सक्दैन। ल भन कस्तो लाग्यो क्वेसनहरू? आज भर्खर गराएको एउटा फर्स्ट एक्जाम्पल गरेर आएको छु होइन, कस्तो लाग्यो क्वेसन? ठिक छ, गाह्रो छ, गर्न सकिन्छ, गर्न सकिँदैन होइन? ठिक छ है, बुझिन्छ है अलिअलि? अब सुरुमा फर्स्ट एक्जाम्पल गरेर धेरै बुझिन्छ भन्ने पनि छैन होइन। यो त जति गर्यो त्यति बुझ्दै जाने हुन्छ, किनकि सुरुमा फर्स्ट टाइम देख्दैछ यो कुराहरू, सुरुमै गर्न सकिने चाहिँ कसैलाई पनि हुँदैन, कसैलाई पनि हुँदैन, त्यो त फिक्स हो। तिमीहरू फाइनाइट अटोमाटा पनि सुरुमै डिजाइन गर्न सक्दैन, अलिकति प्र्याक्टिस गर्छ। त्यही भएर पुश रन अटोमाटा पनि 4-5 एक्जाम्पल गरेपछि चाहिँ तिमीहरू मजाले गर्न सक्छौ होइन। अनि बल्ल हाम्रो काम गर्न सकिन्छ। ठिक छ, ल अब अर्को एउटा एक्जाम्पल हेरौँ है त। अर्को एक्जाम्पल हेरौँ होइन। अर्को एक्जाम्पलमा चाहिँ के भनिरहेको छ भन्दाखेरि अब यसमा तिमीहरूले नै भन न मलाई के लजिक दिन सकिन्छ होला, के चाहिँ लजिक बिल्ड गर्ने होला? मलाई के गर्नु पर्यो भने ए जतिवटा आयो बी त्यतिवटा आउनु पर्यो। ल त्यस्तो खाले मलाई के गर्नु पर्यो, पुश डाउन अटोमाटा गर्नु पर्यो। यस्तो भनौँ न, नम्बर अफ ए एन्ड नम्बर अफ बी आर इक्वल भन्ने पिडिए बनाउनु पर्यो होइन। क्वेसन लेख होइन, क्वेसन लेख भने के छ भन्दाखेरि है डिजाइन अ पिडिए that accept the language यस्तो w that belongs to a and b को asterisk ठिक छ। w has equal number of a and b, w has equal number of a and b हैन। यसलाई यसरी पनि दिन सक्छ, w भनेर number of a in w is equal to number of b in w, यो भनेको है। w भन्ने एउटा स्ट्रिङ छ जहाँ चाहिँ नम्बर अफ ए र नम्बर अफ बी चाहिँ के छ इक्वल रहेछ भन्ने कुरा चाहिँ त्यसको पिडिए डिजाइन गर्नु। ठिक छ, अब यसमा के लजिक दिन सकिन्छ ल तिमीहरू भन त, के चाहिँ गर्न सकिन्छ ल? कसरी थाहा हुन्छ एउटा ए आयो अर्को बी आयो भनेको कसरी थाहा हुन्छ? के चाहिँ दिन सकिन्छ ल यसमा? एउटा के अरे इक्वल नम्बर अफ ए र इक्वल नम्बर अफ बी। अब हेर यसको पहिला तिमीहरूले के गर भने यसमा हुनसक्ने ल्याङ्ग्वेज स्ट्रिङहरू के हुनसक्छ अहिले त? ए र बी आउने स्ट्रिङ भनेको हेर एउटा यो ए अगाडि आउने त्यसपछि बी आउने यो हुनसक्छ, यो पनि हो। त्यसपछि बी अगाडि आउने ए आउने, यो पनि हाम्रो इक्वल नम्बर अफ ए एन्ड बी हो। अब ए र ए लास्टमा आउने होइन, बी र बी बिचमा आउने होइन, यो पनि एउटा हो। और एबी यो पनि हाम्रो हुनसक्छ होइन। यसैलाई मैले लेखेँ भने बी आयो लास्टमा पनि बी आयो, ए र ए हुनसक्छ। अनि यसलाई भनेको बिए भनेको मतलब के हुनसक्छ भने स्टार्टिङ हाम्रो एबाट अघि त 0बाट मात्र स्टार्ट भयो, त्यही भएर सुरुमै 0 पुस गरिदिने, अरू केही गर्नै छैन। यहाँ त ए पनि पुस हुन सक्दो रहेछ, के अरे ए पनि स्टार्ट हुन सक्दो रहेछ पुस अहिलेसम्म आउँदा होइन। ए पनि पहिला आउन सक्दो रहेछ, बी पनि पहिला आउन सक्दो रहेछ भन्ने कुरा थाहा पायो है। ए पनि आउन सक्दो रहेछ, बी पनि आउन सक्दो रहेछ भन्ने कुरा हामीले थाहा पाएको छ। अब के गर्ने त्यसमा, के लजिक गर्ने, कुन बेला पुस गर्ने कुन बेला पप गर्ने? अब अघिको मेथड यहाँ फेल खान्छ। अब त्यही अघि 0 आउँदै पुस गर्यो, यहाँ अब के अरे ल तिमीलाई सपोज यहाँ ए र बी नदिकन पनि होइन इक्वल नम्बर अफ 0 एन्ड 1 हो भने अघिको मेथड यहाँ फेल खान्छ है। के गर्ने होला, कस्तो लजिक दिने होला? आफै ट्राई गर न, यो लजिक भन्ने कुरा आफै बिल्ड गर्ने हो क्या। के गर्यो भने ठ्याक्कै मैले ए र बी इक्वल नम्बर रहेछ भन्ने मैले थाहा पाउँछु। हेर त एकदम इजी छ। के गर्यो भने मैले एउटा के अरे ए आयो अर्को बी आयो भने कसरी थाहा हुन्छ ठ्याक्कै? अलिकति दिमाग लगाउँदा हल्का के गर्न सकिन्छ ल ठ्याक्कै? ल एउटा हच्वा भयो नि गेस हाल्नु न, के चाहिँ गर्न सकिन्छ ठ्याक्कै? यतिवटा ए यतिवटा बी आयो भने ठ्याक्कै खालि पुस र पप मात्र गर्ने, अरू केही गर्ने होइन। के गर्दाखेरि कसरी पुस गर्ने, कसरी भन्नाले कुन बेला पुस गर्ने कुन बेला पप गर्ने त्यो चाहिँ खोजेको मैले। ल के गर्न सकिन्छ होला यसमा?
व्हाट विल बी द आइडिया बिहाइन्ड इट। ल के चाहिँ गर्यो भने ठ्याक्कै हेर मिल्न सक्छ क्या, एटलिस्ट ट्राई गर न। तिमीहरू आफ्नो लजिक बिल्ड गर, किनकि टिओसी भन्ने सब्जेक्ट तिमीहरू घोगेर कहिले पनि ऊ लाग्दैन, किनकि त्यही क्वेसन आउँछ भन्ने छैन। मैले भनिरहेको छु पिडिएफ बनाउनु सिक्ने हो, पिडिएको क्वेसन पुस र पप गराउनु सिक्ने हो। कस्तो बेला पुस हुन्छ कस्तो बेला पप हुन्छ भनेर ग्यारेन्टी गर्नै सकिँदैन, क्वेसन अनुसार फरक हुन्छ। तिमीलाई मैले 10वटा क्वेसन गरेर 10वटा पछि नै पुस र पप गर्ने तरिका फरक हुन्छ है। अब यो क्वेसनमा मैले अहिलेको क्वेसनमा त के भनिदियो भने 0 आउन्जेल चाहिँ पुस गर्ने, 1 आएपछि पप गर्न थाल्ने। अब यो क्वेसनमा के हुन्छ, कस्तो हुन्छ होला यसमा, के गर्दाखेरि पुस गर्ने, के आउँदाखेरि पप गर्ने। हाम्रो स्ट्रिङहरू यति हो। ल ट्राई गर त, आफै ट्राई गर। तिमीले भन्न सकेन म त भनि नै हाल्छु होइन। ल यो टिओसीमा अब तिमीहरूले कुनै क्वेसन ल्याएर देख्यो भने मलाई पनि त्यसमा त सुरुमा त बिल्ड गर्न टाइम लाग्छ क्या। त्यही भएर पहिला लजिक भन्ने कुरा आफै बिल्ड गर्ने हो क्या। कुन बेला पुस गर्दाखेरि ठिक होला, कुन बेला पप गर्दाखेरि ठिक होला भन्ने कुरा ट्राई गर त कस्तो हुन्छ। सर ए टपमा भयो बी पप गर्ने, बी टपमा भयो ए पप गर्दा हुन्छ। के फेरि भन त, फेरि भन। स्ट्याकको टपमा ए छ भने चाहिँ बी पप गर्ने, अनि त्यो टपमा चाहिँ बी छ भने चाहिँ ए पप गर्ने के हो। भनेको मतलब यसरी हेर है उसले भनेको ठिक छ है। ल हेर भनेको मतलब मैले एबी सपोज मेरो एउटा यस्तो आयो ठिक छ, मैले यो एबीबाट स्टार्ट गरेको छु है। ए आयो भने ल सपोज मैले एबाट स्टार्ट गर्ने, मैले एलाई लगेर यहाँ पुस गरेँ ठिक छ, एलाई लगेर पुस गरेँ हो। अब बी देख्ने बित्तिकै के गरिदिइहाल्ने, पप गरिदिइहाल्ने अरे क्या। फेरि ए आयो भने पुस गरिदिने, बी आयो भने पप गरिदिने। यो एबीको लागि भयो होइन। अब फेरि यस्तो पनि आउन सक्छ, यस्तो पनि त आउन सक्छ नि होइन, यस्तो स्ट्रिङ पनि त आउन सक्छ। भनेको मतलब अब ए आउन्जेल चाहिँ फेरि ए आयो भने पुस गरिदिने रे होइन, ए आयो भने पुस गरिदिने रे। यो फेरि ए आयो भने के गर्ने, फेरि पुस गर्ने होला होइन, पुस गर्ने होला। अहिले मैले लजिक ठ्याक्कै भन्न खोजिरहेको छैन होइन। मैले यहाँ के बुझाउनु लागेको छ भने एउटा ए पुस गरे बापत अर्को बी के हुनु पप हुनु पऱ्यो ठ्याक्कै। अनि बल्ल काउन्ट हुन्छ। अघि ठ्याक्कै जतिवटा 0 आयो त्यतिवटा 1 पप भएको थियो भने अब यहाँ एउटा ए आयो भने त्यसको करस्पोन्डिङ अर्को बी चाहिँ के हुनुपर्छ, पप हुनुपर्छ। अरू एउटा बी आएको छ भने त्यसको करस्पोन्डिङ अर्को ए चाहिँ के हुनुपर्छ, पप हुनुपर्छ भन्ने कुराको लजिक हो है। बेसिक लजिक भनेको बुझ्यो कि न। यसमा के लजिक युज भइरहेको छ, एउटा ए आए बापत अर्को बी चाहिँ के हुनुपर्छ, एउटा मैले सुरुमा एलाई पुस गरेँ भने बी आएपछि पप हुनुपर्छ। अनि मैले सुरुमा बी आयो भने ए आएपछि पप हुनुपर्छ। ल कसरी हुन्छ होला गर्ने, ट्राई गर त, एटलिस्ट ट्राई गर। मैले भर्खर सिकाएको कुरा ट्राई गर। एकदम इजी छ है यो कुराहरू, हेरे एकदम इजी छ क्या। ल हेर तिमीलाई फेरि सर इजी भन्नुहुन्छ भन्छ होइन, मैले भर्खर लजिक दिएँ नि होइन। एउटा ए आए बापत अर्को बी आएपछि यो मैले ए पुस गरेछु भने बी आएपछि मात्र पप हुनु पर्यो क्या। भनेपछि यहाँ ए आक्वाई गरेछ भने पुस भएको भइ गर्नु पर्यो। जबसम्म के आउँदैन बी आउँदैन है। रिजन त बुझिरहेको छ नि। ए आएपछि ए जतिसुकै आओस् पुस गर्दै जाने। एबाट सुरु भएको स्ट्रिङको लागि भनेको छ मैले, एबाट सुरु भएको स्ट्रिङलाई ए आओस्, ए जतिसुकै आओस् राख्दै जाने। तर बी आएपछि के गर्न थाल्ने, पप गर्न थाल्ने है। बी आएपछि के गर्न थाल्ने, पप गर्न थाल्ने हो। अब फेरि अर्को केस भनेको बीबाट स्टार्ट भएको छ भने बीलाई पनि त सुरुमा पुस गर्न सकिन्छ। बी आएको छ भने त्यसको लगत्तै ए आयो भने के गरिदिने, पप गरिदिइहालिदिने। तर बी पछि फेरि बी आयो भने बीलाई पनि के गर्ने, पुस गरिदिने भनेको क्या। मैले लजिक दिइरहेको छु है। मेरो सुरुमा ए आयो, ए आउने बित्तिकै मैले एलाई यहाँ लगाएर पुस गरिदिइहाल्छु होइन, जेड नट हुन्छ ए पुस गरिदिइहाल्छु ठिक छ। अब फेरि बी आइहाल्छ अरे, बी आउने बित्तिकै के गर्छ, यसलाई पप गरिदिइहाल्छु, यो एक्सेप्ट भइहाल्यो। अब सपोज एबी बी ए आयो हो, यस्तो आएको छ। अब फेरि बी आयो भने बी पछि बी नै आयो भने मैले केही पनि गर्दिनँ अरे, मैले बी लिएर यहाँ मात्र राख्छु रे होइन, बी लिएर मैले स्ट्याकमा मात्र राखिदिन्छु रे होइन, यसरी राख्छु रे होइन ठिक छ। अब यो त पप भइसक्यो, यो कुरालाई अलि म्याचिङ भएन। बी आयो भने म टप अफ स्ट्याकमा राख्छु रे। यो बी आउने बित्तिकै फेरि अर्को ए आयो भने बल्ल के गर्छु रे, पप गर्छु रे है। ठ्याक्कै कुरा अब कसको लागि पनि हुन्छ, बीको लागि पनि हुन्छ क्या। बी पछि ए आयो भने पप गरिहाल्ने, ए आएन भने पप नगर्ने भनेको क्या। बी आएपछि बी नै आयो भने पुस गरिराख्ने, ए आउन थाल्यो भने के गर्ने, पप गर्न हाल्ने। ए को केसमा ए आउँदै पुस गरिराख्ने, बी आउन थाल्ने के गर्ने, पप गरिदिने। अनि बल्ल थाहा हुन्छ इक्वल नम्बर अफ ए एन्ड बी भनेर। ट्राई गरेर कस्तो हुन्छ मैले आइडिया दिएँ। ल कसैले ट्राई गरेछ भने प्लिज भन, कि कसैले केही पनि बुझेन के गरे के हो यो कहिले गयो, भर्खर गयो। ट्रान्जेक्सन डायग्राम पहिला बनाएर त्यो बनाए पनि हुन्छ होइन, न त स्टेट डायग्राम बनाएर होइन। क्यु नटमा
ए आयो भने त्यसलाई पुस गरिदिने ठिक छ, फेरि ए आयो भने पुस गरिदिने ठिक छ हैन। बी आउन थाल्यो भने अब बी आउँदाखेरि बी पुस गरिदिने त्यो पनि ठिक छ, बी आयो भने फेरि बी आयो भने त्यसलाई पनि पुस गरिदिने एकदम ठिक छ। अनि स्टेटहरू त कहीँ पनि चेन्ज गरेकै छैनन् हैन, ठिकै छ। स्टेटहरू पनि अहिले चेन्ज होला देखौँला हैन। त्यसपछि ए आउँदाखेरि र बी आयो भने पप गरिदिने, बी आउँदा र ए आउँदाखेरि पप गरिदिने, अनि फाइनल जेट आयो भने Q1 मा हामी जाने। ल ठिकै छ यो है, एकदम ठिक छ। कपीबाट हेरेर लेखेको छु मैले, यसको नोट हाल्दैछु कि छैन? छैन है। ल ल त्यो मिलेको छ, तर मिलेको छ है, यो चाहिँ मिलेको छ। अब अरूले के गरेको केही पनि बुझेको छैन होला। ट्राई गर त, ल तिमीहरू ट्राई गर। मैले तिमीहरूलाई 35 भयो, 5 मिनट टाइम दिएँ होइन। एटलिस्ट ट्राई गर, केही न केही लेख्न त ट्राई गर होइन। सुरुमा ट्रान्जिसन फङ्सन त देखाउन ट्राई गर होइन। एप्सन आयो भने जेड नट पुस गर्ने। अब मैले भनिदिएको छु ए आयो भने पुस गर्दै जाने, बी आएपछि पप गर्न थालिहाल्ने, त्यही एकै कन्डिसन। पहिला ए कोलाई मात्र गर, अनि त्यसपछि बी कोलाई सुरु गर। बी आयो भने सुरुमा बीमा पुस गरिदिएको छौ होइन। अब बी आउन थाल्यो भने पुस गर्ने, त्यसमा ए भेट्ने बित्तिकै पप गर्न थाल्ने है। मैले भनेको कुरा त्यसरी बुझ्नु पर्यो क्या। ल ट्राई गर्छ कि म गरिदिन्छु? ल ठिकै छ। ल म यो क्वेसन मै गरिदिन्छु होइन, तिमीहरू अलिकति ल ठिक छ, मै गरिदिन्छु ल है। अब हेर ठिक छ, पहिला तिमीहरूले के गर्छ भने तिमीहरू ट्रान्जेक्सन फङ्सन छ, अलिकति यसलाई जुम गरेर ल सुरुमा ट्रान्जेक्सन फङ्सन छ ठिक छ। ट्रान्जेक्सन फङ्सन छ, मेरो के आएको छ, म इनिसियल स्टेट Q0 मा छु हो। मेरो एम्प्टी ट्रान्जेक्सन भइरहेको छ, एम्प्टी रिड गरिरहेको छु, मेरो टपअप स्ट्याकमा नि केही पनि छैन। यो भन्यो भने म के गर्ने हो, मैले सिधै लगेर के गर्ने हो, एउटा होइन पुस गरिदिने होइन। Q1 मा लगेर मैले के गर्छु, एउटा जेड नट मैले पुस गर्छु। म दुईटै कन्डिसन देखाउँछु है यहाँ है। यहाँ एउटा जेड, पहिला ए आउँदाको कन्डिसन, त्यसपछि बी आउँदाको कन्डिसन हेर्छ, त्यसपछि जेड नट है। यो पहिला ए आउँदाको कन्डिसन हेरौँ, ए आउँदाको कन्डिसन पहिला बुझौँ, त्यसपछि बी आउँदाको कन्डिसन बुझौँ होइन, ए र बी छैन होइन। अब हेर भन्छ तिम्रो जेड नट आएर, अब तिम्रो सुरुमै के आयो अरे, Q1 मा तिम्रो के आयो अरे, ए आएर। अब ए कोलाई सुरु गर्छु होइन। एबाट स्टार्ट हुने भनेको ए बीबी हुन सक्ला, ए बीबी हुन सक्ला, एबी हुन सक्ला, एबी हुन सक्ला होइन, एबी हुन सक्ला है। अहिलेको क्वेसनको त्यो यो चाहिँ गरेको छैन है मैले, अहिले त्यो मैले फेरि गरिदिन्छु होइन। अहिलेको क्वेसनको यो पनि देखाउनुपर्छ क्या, हामीले चेक गरेर पनि देखाउनुपर्छ होइन, रिजेक्ट भएको कि एक्सेप्ट भएको, त्यो मैले एकछिन गर्दैन होइन। अर्को भनेको ए बी ए पनि आउन सक्ला होइन, यो पनि आउन सक्ला है, यो चाहिँ हुन सक्ला ठिक छ। यस्तो कन्डिसनहरू आउन सक्छ, मजाले आउन सक्छ। अब यहाँ मैले के भन्नु छु भने ए आयो ठिक छ, ए आयो होइन। अब ए आउने बित्तिकै तिम्रो टपअप स्ट्याकमा के छ, तिम्रो जेड नट छ होइन। टपअप स्ट्याकमा जेड नट छ भने मैले के गरिदिने, मैले केही पनि नगर्ने, खालि पुस मात्र गरिदिने होइन। अब तिम्रो टपअप स्ट्याकमा के आउने भयो, Q1 अनि ए कमा जेड नट आउने भयो, एउटा ए थप्यो, एउटा ए। अहिले ए कोलाई मात्र गरिरहेको छ, ए कोलाई यहाँ एउटा ए थप्यो ठिक छ हो। अब यसमा बी आउने बित्तिकै के गरिदिने रे, पप गरिदिइहाल्ने। Q1 मा तिम्रो बी आउने बित्तिकै के गरिदिने रे, तिम्रो टपअप स्ट्याकमा ए छ भने टपअप स्ट्याकमा ए छ र तिम्रो बी आयो भने यहाँ बी आउने बित्तिकै थाहा के गर्नु पऱ्यो, पप गरिहाल्नु पऱ्यो नि होइन। तिमी स्टेट पनि चेन्ज गर्नु परेन, तिमी यहीँ आउने बित्तिकै पप गर्यो भने ल सक्यो। यो ए आयो, बी आउने बित्तिकै पप आयो, फेरि ए आउने बित्तिकै फेरि के गर्छौ, फेरि ए त्यही स्टेटमा छ अरे, त्यही स्टेटमा छ, फेरि ए आयो भने यो गरिदिन्छ, फेरि बी आयो भने पप गरिदिन्छ। अब जतिसुकै एबी जतिसुकै आओस् त्यसको लागि काम गरिदिन्छ। यो चाहिँ भयो, यो केसको लागि मैले बल्ल डिराइभ गरेँ। अब त मेरो ए बीबी पनि त आउन सक्छ, ए बीबी पनि त आउन सक्छ। अब मैले के गर्नु पर्यो भने, मैले अब मेरो यो डेल फङ्सन छ, मेरो ट्रान्जिसन म केमा Q1 मा छु, म ए आयो र मेरो टपअप स्ट्याकमा के छ, ए। यसपछि ए पछि ए नै आयो भनेर बुझौँ होइन, ए नै छ अरे हो, ए नै छ अरे ठिक छ। अब यो बेला मैले के गर्ने हो, केही पनि गर्ने, खालि पुस गर्ने होइन, पुस गर्नु पर्यो ठिक छ। पुस गर्नु पऱ्यो र म के पनि गर्दिनँ, मैले यहाँ ट्रान्जिसन फङ्सन के अरे मैले स्टेट पनि चेन्ज गर्दिनँ। यहाँ मैले के नै गरेँ, सिम्पली एलाई एमै पुस गरेको है। यो कन्डिसन देखाउन लागेको छु है मैले। अब जतिसुकै ए आओस् यहीँ बसिरहन्छ, यो जतिसुकै ए आओस् यहीँ बसिरहन्छ। अब फेरि बी आउन थाल्यो भने के हुन्छ, पप भइन्छ, त्यो कुरा यसले दिनै हाल्छ। फेरि बुझिरहेको छ कि नै मैले भन्ने खोजेको?
बुझेँ गाह्रो सर भयो एकदम बुझ्न बुझिरहेको गाह्रो छु सर भइरहेछ हो एकदम गाह्रो भइरहेछ भने प्लिज भन है यो पिडिए चाहिँ अलिकति फाइनल अटोमाटा भन्दा अलिकति कम्प्लिकेटेड नै छ होइन तिमीलाई अब यो पढाउँदा यस्तो गाह्रो लागेको छ भने ट्युरिङ मेसिन पढाउँदा झनै कम्प्लिकेटेड हुन्छ होइन होइन मैले त तिमीलाई डिमोटिभेट गर्न खोजेको होइन यो कुराहरू अलिकति टफ नै हुनसक्छ क्या है यहाँ त्यस्तो विधि टफ कुरा पनि केही पनि छैन खालि पुस गर्ने र पप गर्ने कुरा मात्र छ क्या त्यो पुस र पप कति बेला गर्ने कुराहरूलाई बुझेपछि त सकिहाल्छ है ल अब हेर अब यो जतिसुकै आओस् कसको एकछिन माइक अफ भयो अन गर त के अरे सरी अफ गर ल अब हेर अब मैले ए आयो भने मैले के गर्छु पुस गरिरहेको छु अब जतिसुकै बी आओस् न बी आयो भने के हुन्छ यहाँ पप हुन्छ एउटा बीले यसलाई खाइदिन्छ फेरि अर्को बी आयो भने पप भइदिन्छ यो त के को लागि भयो ए को केसको लागि अब बी को केस पनि ठ्याक्कै यस्तै हुनसक्छ नि त होइन त्यही भएर मेरो अब जेड नटमा हुँदाखेरि होइन म Q1 भन्ने स्टेटमा छु र मेरो सुरुमा के पनि आउन सक्छ बी पनि त आउन सक्छ नि होइन बीबाट पनि सुरु हुन्छ नि बी ए पनि त सुरु हुनसक्छ अर बीए पनि त हुनसक्छ यो पनि त हुनसक्छ अभियसली त्यही भएर यस्तो केस आयो भने मैले के गर्छु भन्दा Q1 आयो मेरो बी छ र मेरो टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गरिदिन्छु सिम्पल Q1 मै बस्छु ठ्याक्कै एलाई जे गर्दैछु ठ्याक्कै त्यही बीलाई गरिदिने क्या म के गर्छु बीलाई पुस गरिदिन्छु भनेपछि एउटा बी तिम्रो आयो एउटा बी तिम्रो यहाँ आयो हो अब बी लगतै एउटा ए आयो भने एउटा बी लगतै तिम्रो ए आयो भने के भने त्यसलाई पप गरिदिइहाल्ने हो त्यही भएर म Q1 भन्ने स्टेटमै छु मेरो टप अप के अरे अब मेरो ए आउँदैछ र मेरो के टप अप स्ट्याकमा बी आएको छ भने मैले यसलाई के गरिहाल्नु पर्यो पप गरिहाल्नु पर्यो त्यही भएर म Q1 मै बसेर के गर्छु पप गरिदिइहाल्छु यसरी पप गरिदिइहाल्छु ठिक छ अब यो त भयो एउटा बी एउटा ए आएको केस अब लगातार दुईटा बी लगातार दुईटा ए पनि त आउन सक्छ होइन अब के गर्ने भन्दाखेरि डेल आयो म Q1 भन्ने स्टेटमा छु मेरो रिड हुने भनेको बी छ र मेरो फेरि के पनि आइहाल्यो बी नै आइहाल्यो भने मैले के गर्नु पर्यो खालि पुस मात्र गरिदिनु पर्यो ठ्याक्कै यही कन्डिसन कि यहाँ जे छ त्यही कन्डिसन होइन Q1 मै बसेर म के गर्छु बी र बी लेखिदिन्छु ल कतिवटा भयो एउटा दुईटा तिनवटा चारवटा 5 6 7 8वटा यो चाहिँ बल्ल भयो यति चाहिँ मेरो सक्यो यति बनाएपछि सक्यो है त्यही नै छ होला सायद यसमा यसको यो गर्नु छ कि मैले ट्रेस चाहिँ गरेन अघि होइन ट्रेस गरौँ अहिले एकछिनलाई मैले यो क्वेसन भनेको यहाँ कतिको ल्याएर त्यही सिम्बल दिएको ल्याएर है क्यू नट आयो सुरुमा त यो एमडी ट्रान्जेक्सन देखाएको छ होइन सेकेन्डमा भनेको के गरेछ भने मेरो ए को केसलाई हेर ए को केसलाई मात्र हेर ए भनेको एमा मेरो जेड नट आयो भने मैले के गर्ने पुस गरिदिने हो है मैले मेरो कन्सेप्ट चाहिँ के हुनु पर्यो भने ए को लागि गरिरहेछ भने ए आउन्जेल छ भने पुस मात्र गरिराख्ने बी भेट्ने बित्तिकै पप गरिदिहाल्ने ए को केस हेर यो 2 नम्बरको केस र 4 नम्बरको केस भनेको ए को केस हो है ए को केस हो हेर ए आएको छ टप अफ स्ट्याकमा जेड नट छ मैले के गर्दै पुस गर्दै यो एकछिन 3 लाई एकछिन नहेरौँ है अब फेरि हेर ए माथि ए नै आएको छ भने के गरिदिएको पुस गरिदिएको अब बी भेट्ने बित्तिकै के गर्नु पर्यो यसमा बी भेट्ने बित्तिकै के गर्नु पर्यो पप गर्नु पर्यो भनेपछि ए को लागि काम सक्यो अब त्यही कुरा ठ्याक्कै कोसको लागि पनि हुन्छ बी को लागि पनि हुनसक्छ त्यही भएर सुरुमा बी आयो भने के हुनसक्छ मान्छेले के गरिदिन्छ भने यो बी को लागि गर्दैन क्या कहिले पनि किनकि ए सधैँ एबाट आउँछ भन्ने मात्र हुन्छ किनकि बीबाट पनि त आउन सक्छ नि त्यही भएर बी आएको छ जेड नट आयो भने मैले के गर्ने सिधै बीलाई लगेर पुस गरिदिएँ अब जतिसुकै बी आओस् पुस मात्र गरिराख्ने ए आयो भने बल्ल के गर्ने हो पप गर्ने हो त्यही भएर बी आउन्जेल पुस मात्र गरिरहेको छ यसमा 6 मा बी आयो भने पुस मात्र गरिरहेको छ ए आयो भने टप अफ स्ट्याकमा बी हुँदाखेरि ए सिम्बल आयो भने मैले के हेर्छु पप गरिरहेको छ अनि फाइनली मेरो स्ट्रिङ पनि एम्प्टी भयो अनि मैले फाइनली जेड नटमा पुर्याउनु पर्यो भने के गर्नु पर्यो यो गर्नु पर्यो यति गर्नु पर्यो है यति सिम्बल गरेपछि हाम्रो काम चाहिँ सकिन्छ ठिक छ बुझिन्छ यो कुराहरू बुझ्यो है ल यसको डायग्राम बनाउँ न त त्यसो भए डायग्राम बनाउन सकिन्छ होला यसको डायग्राम बनाउन त आफै स्टेट डायग्रामहरू है स्टेट डायग्राम बनाउन सकिन्छ होला ल स्टेट डायग्राम बनाउन ट्राई गर अब तिमीहरूलाई कसैलाई सुरुमा स्टेट डायग्राम बनाउन मन छ भने स्टेट डायग्राम सुरुबाट बनाइदिए पनि हुन्छ है स्टेट डायग्राम बनाउन सकिन्छ भने स्टेट डायग्राम पनि सुरुमा बनाइदियो होइन अब यसको स्टेट डायग्राम बनाउनु पर्यो भने मैले के गर्छु भन्दाखेरि इनिसियल त सधैँ त्यही नै हुन्छ हाम्रो क्यू नट भन्ने स्टेटमा हुन्छु म क्यू नट भन्ने स्टेटमा हुन्छु अब क्यू नट स्टेटमा म सुरुमा मैले केही पनि रिड गरेको छैन र मेरो टप अफ स्ट्याकमा पनि केही पनि छैन यो गर्दाखेरि मैले के गरे जेड नटलाई मैले पुस गरे हो म कहाँ सिम्बलमा पुगेको छु Q1 भन्ने स्टेटमा पुगेको छु हो अब यो Q1 मा हेरे कति धेरै ट्रान्जेक्सन छ यो Q1 मा अब यसपछि मेरो ए सिम्बल आयो मेरो टप अफ स्ट्याकमा जेड नट छ भने पनि म के बसेको छु यही बसेको छु र मैले पुस गरेको छु ए लाई बी आयो भने पनि म जेड नट हुँदा चाहिँ के गरेको छु बी लाई पुस गरेको छु ठीक छ यो गरेको छु है अब
फेरि ए आयो बी आयो अनि फेरि के भयो फेरि ए छ ए को लागि मात्र हेरे ए यो र यो भनेको ए को केस टप अफ स्ट्याकमा पनि ए नै छ र तिम्रो के गरेको ए लाई पुश गरेको अघि त्यहाँ जे ट्रान्जेक्सन आयो त्यति कुराहरू आउँछ अब फेरि बी को केसलाई हेर्यो भने बी छ टप अफ स्ट्याकमा बी छ र तिम्रो के गरेको बी लाई पप गरिदिएको सरी पुश गरिदिएको अब यो त सक्यो ए र बी को केस अब भनेको पपिङको केस आयो है सुरुमा ए आयो अब बी आयो अरे सुरुमा ए आयो त्यसपछि बी आयो भने के गर्ने अब बी आयो टप अफ स्ट्याकमा सधैँ ए नै हुन्छ र तिमीले के गर्नु पर्यो पप गर्नु पर्यो यो भनेको ए आएपछि बी आउँदाको केस अब सपोज बी भन्दा आउँछ सुरुमा बी आएपछि ए आउँदाको केस भनेको के भयो ए आयो तिमी टप अफ स्ट्याकमा बी छ र तिमीले के गर्यो पप नै गर्यो फाइनली हैन फाइनली हामी के भयो क्यू कुनमा पुग्यो Q1 मै राख्दै हुन्छ होला यसलाई पनि ल यसो गरौँ यसलाई पनि Q2 स्टेट चेन्ज गरे पनि हुन त हुन्छ यसलाई यही राख्दै पनि हुन्छ है यो सबै यसलाई यही नै राख्दिनु सबै अघिको बाँकी रहेको सबै ट्रान्सलेसन यही राख्ने लास्टमा मात्र मेरो अब सबै स्ट्रिङ चाहिँ सक्यो मेरो टप अफ स्ट्याकमा जेड नट छ मैले यसलाई के गरिदिन्छु फाइनली पप गरिदिन्छु भनेर यसरी पनि गरे भयो है अघि मैले यो एउटा एक्स्ट्रा तिमीलाई यहाँ एउटा यो छ नि यो एक्स्ट्रा यहाँ नराखेर यो पप गर्दा केस यहाँ नराखेर चाहिँ एउटा छुट्टै ट्रान्जेक्सन पनि बनाउन सक्छु त्यही भएर ट्रान्जेक्सन चाहिँ स्टेट डायग्राम चाहिँ किन बढी होइन किन एउटा बढी चाहिँ खर्च गर्ने भनेर चाहिँ नगरेको कारण चाहिँ त्यो पनि है ठिक छ बुझिन्छ अलिकति अब यसको ट्रेसिङ गर्नुपर्छ एकछिन ल अलिकति टाइम रहेछ अहिलेको ट्रेसिङ गरौँ होइन अहिलेको यो 0 को पावर यन्त्र हामीले बनाएको मिल्छ कि नै त्यो पनि त हेर्नु पर्यो नि होइन यो बनायो हामीले 6 वटा वाला त बनायो अब मिल्छ कि नै पनि त हेर्नु पर्यो है अब ट्रेसिङ गर्ने तरिका भनेको हामीले के लेख्छ भन्दा स्टेप लेख्छ है तिमीलाई ट्रेस गरेर पनि होइन एक्सेप्ट हुन्छ कि रिजेक्ट गर भनेर पनि देखाउँछ स्टेट लेख्छ स्ट्रिङ लेख्छ त्यसपछि स्ट्याक लेख्छ अनि ट्रान्जेक्सन रुल लेख्छ यो टिप हो यो टेबल टिप हो अहिलेको क्वेसनको लागि हो अहिलेको क्वेसनको लागि यो टिप हो यो टेबल भन्नाले फर्मेट मात्र टिप हो स्टेप लेख स्टेट लेख स्ट्रिङ लेख अनि स्ट्याक लेख त्यसपछि ट्रान्जेक्सन रुल भयो पनि हुन्छ नभए पनि हुन्छ होइन तर राख्दै ट्रान्जेक्सन रुल पनि है ल एकैछिन यसलाई यहाँ एकैछिन यसलाई मैले के गरेँ भन्दाखेरि यहाँ मैले यसलाई कपी गरेँ एकैछिन है मैले यहाँबाट ट्रेस गरेर तिमीलाई टक्क देखाइदिन्छु क्या यो मेरो यो भयो होइन यो चाहिँ मेरो यो भयो एकैछिन ल बुझिरहेको छ कि नै प्लिज भन है यो कोही पिडिएफ चाहिँ अलिकति जतिवटा धेरै एक्जाम्पल गरेँ त्यति धेरै बुझ्नु म तिमीहरूलाई 2-3 वटा क्वेसन दिन्छु अहिले होइन तिमीहरू घरमा ट्राई गर भएन भने म गरिदिनै हाल्छु त्यही भएर लजिक चाहिँ सुरुमा पुस कुन बेला हुन्छ पप कुन बेला हुन्छ भन्ने कुरा थाहा पाएपछि त केही गाह्रो चाहिँ हुँदैन है पिडिएफ चाहिँ त्यो हो पनि हुँदैन ल र ठिकै छ यही गरिदिउँ होइन के हुन्छ र के छ हाम्रो सिम्बल भन्दाखेरि अलिकति ह्याङ भयो जस्तो छ यो फेरि मिनिमाइजहरू त भइरहेछ फेरि यो यहाँ लेख्न मिलिरहेछ नि लायो ठिक छ ल यो चाहिँ मेरो ट्रेस गर्ने तरिका टेबल मात्र बनाऊ यो एकदम इजी छ ट्रेस गर्न त त्यो लास्टको चेक गर्ने तरिका त लास्ट त्यो एन्सर चेक गरे जस्तो हो क्या मिलेको नै यो त एकदम इजी छ अब मैले अहिलेको त्यो डेरिभेसन पनि राखेँ है डेरिभेसन हेर्दै गर्नुपर्छ चेक गर्ने तरिका भनेको कहाँ गयो डेरिभेसन भन्दाखेरि चाहिँ ल अनि यहाँ चाहिँ फिल गर्नु पर्यो है अब क्यूमा तिम्रो कतिवटा स्टेट आयो Q0 Q1 Q2 Q3 त्यही भएर यहाँ चाहिँ के आएको छ हाम्रो यो स्टेट आएको छ फाइनल स्टेट भनेको चाहिँ होइन फाइनल स्टेटलाई यो Q0 लाई किन फाइनल स्टेट मानेको छ है ध्यान दिने कुरा है फाइनल स्टेट यसलाई चाहिँ किन मानेको छ भने बिकज मेरो एमटी पनि त दिन्छ नि यो 0 ग्रेटर देन 0 ले हैन एमटी पनि दिन्छ त्यही भएर केही पनि नआउँदा पनि के भएको छ एक्सेप्ट भइरहेको छ भने चाहिँ यहाँ चाहिँ फाइनल स्टेट बनाउन बिर्सेको छ होला हैन Q0 पनि के हुनु पर्यो एक्सेप्ट हुनु पर्यो तर यही केसमा यो ग्रेटर देन 1 भयो भने यहाँ चाहिँ फेरि Q0 आउँदैन है ध्यान दिनु पर्यो किनकि इनिशियल नै फाइनल कहिले पनि हुँदैन किनकि यो एन को भ्यालु मैले 0 हाल्यो भने एमटी आउँछ त्यही भएर केही पनि नहुँदा पनि मैले यो कुरा धेरैचोटि भनिसकेँ मेरो एमटी आउँछ भने मेरो स्टार्टिङ स्टेट नै के हुन्छ फाइनल स्टेट हुन्छ त्यही भएर यहाँ Q0 लाई पनि इन्क्लुड गरेको रिजन त्यो तर मैले यहाँ ग्रेटर देन 1 भने तिम्रो एक्जाममा ग्रेटर देन 1 आएको छ ग्रेटर देन 1 आयो भने फाइनल स्टेटमा तिम्रो Q0 कहिले पनि आउँदैन है Q3 मात्र आउँछ ठीक छ यहाँ एउटा गोलो बनाउन चाहिँ बिर्सेको है यो चाहिँ कन्सिडर गर ल अब यो ट्रान्जेक्सन मैले उठाइरहेको छु ल चेक गर्ने तरिका एकदम इजी छ यो यत्रो त बनायो हैन चेक गर्नु झन् लास्टै सहिले छ ल मैले यतिलाई मात्र हेर कसरी ट्रेस हुन्छ हेर हो यो तिमीले जाँचमा गर्दा पनि आयो कि आएछ फेरि
जाँचमा गर्दा पनि एउटा एक्सेप्टिङ हुने केस चाहिँ देखाइदिनु पर्छ है। त्यो त्यहाँ नभने पनि तिमीले एक्सेप्टेन्स र रिजेक्सनको केस चाहिँ तिमीले देखाउनुपर्छ। ल यो भयो, यो चाहिँ मेरो यो भयो। ल अब मेरो यही ट्रान्जिसन फङ्सन डिफाइन गर्दै मैले यहाँ यो केलाई यसलाई चाहिँ मैले मेरो स्ट्रिङ भनेको 00011 छ हैन। मेरो स्ट्रिङ भनेको 0001111। अब फर्स्ट स्टेपमा आएर फर्स्ट स्टेटमा तिमी यो स्टेप मैले लेखेन हैन, यताको यो कुराहरू छ हैन। अब फर्स्ट स्टेटमा तिमी कहाँ हो, स्टेटमा कहाँ छ यो स्टेट, मैले स्टेटमा कहाँ छ म सुरुमा त तिमी क्यू नटमा छैन हैन, क्यू नटमा छौ। त्यो बेला तिमीसँग स्ट्रिङ कति छ, यो जे छ त्यही स्ट्रिङ हुन्छ तिमीसँग हैन। स्ट्रिङ जे छ त्यही हुन्छ, ठीक छ है। स्ट्रिङ यहाँ जे छ त्यही 0001111। त्यो बेला तिम्रो स्ट्याकमा के छ, खाली छ। स्टार्टिङमा त सधैँ खाली हुन्छ, स्ट्याकमा इनिसियली के हुन्छ, खाली छ। त्यो भएर यो के भयो, एम्प्टी भयो। अनि ट्रान्जिसन रुल केही पनि छैन, त्यो भएर यहाँ पनि खाली भएको छ है, यो पनि खाली भएको छ। अब हेर फर्स्टमा अब बल्ल तिम्रो स्टार्टिङ काम यहाँबाट भयो। फर्स्टमा तिमीले के गरे हो, पुस गरे हो भन्छ। अब बल्ल यो ट्रान्जिसन स्टार्ट भयो क्या। तिमी स्टेट कहाँ पुगेको छौ, Q1 मा पुगेको छौ। तिमी स्टेट Q1 मा पुगिसक्यौ हैन, ठिक छ। मैले यो स्ट्रिङ रिड गरेको छैन अहिलेसम्म, मैले स्ट्रिङ रिड गरेको छु। त्यही भएर यो के छ, एज इट इज नै छ। मैले के गरे हो, जेटलाई के गरे हो, पुस गरे। यो फर्स्ट स्टेटमा पुस गरे, त्यही भएर अब स्ट्याकमा के आयो, जेट नट आयो। अनि ट्रान्जिसन रुल कुन युज गरेको, मैले 1 युज गरेको, त्यही भएर ट्रान्जिसन रुल चाहिँ 1 आयो। बुझिन्छ है, बुझिन्छ यो। ल थर्डमा गएर हेर, अब तिमी Q1 मा छौ। Q1 मा 0 आउँदाखेरि के गरे तिमीले, Q1 मा 0 आउँदाखेरि के गरे तिमीले, Q1 मै बस्यौ। त्यही भएर अब फेरि के आउने भयो, Q1 मै बस्ने भयो हैन। Q1 मै बस्ने भयो, तिमीले 0 त के गर्यो, रिड गर्यो नि त। यो 0 त अब उड्यो, यहाँ कति बाँकी भयो, 00111 बाँकी। यो 0 गएर कहाँ बस्यो तिमी, अब त तिमी यो जेट नटको माथि बस्या। त्यही भएर के भयो, 0 जेट नट चाहिँ स्ट्याकमा आयो। बुझिन्छ यो कुराहरू। अनि यो कुन ट्रान्जिसन रुल युज गरेको तिमीले, यो सेकेन्ड ट्रान्जिसन रुल गरेको, त्यही भएर यहाँ के भयो, 2 भयो। बुझिरहेको छ कि नै, बुझिरहेको छ प्लिज, बुझिरहेको सर। ल अब फोर्थ केसमा हेर भाइ, फोर्थ केसमा हेर। अब त सहिले भयो हैन। अब फोर्थ केसमा हेऱ्यो भने तिमी Q1 मा 0 आउँदाखेरि के गर्ने हो, फेरि पुश गर्ने हो हैन। 0 आउँदाखेरि फेरि पुश गर्ने हो हैन। यहाँ छ नि हैन, ट्रान्जिसन फङ्सन चाहिँ यसलाई Q1 मा 0 आउँदाखेरि फेरि पुश गर्ने, कहाँ नै बस्ने हो, Q1 मै बस्ने हो। त्यही भएर फेरि Q1 मा 0 आयो भने के गर्ने हो, पुश गर्ने हो। 0 जेट नट भयो, पुस गरिदियो। अब बाँकी रहेको एउटा पुस गरेपछि यहाँ बाँकी रहेको भनेको 0111 भयो। अब Q1 मा 0 आउँदा तिमी कहाँ नै बस्ने हो, Q1 मै बस्ने हो। त्यही भएर यो फङ्सनको लागि कुन युज भयो, हाम्रो थर्ड चाहिँ युज भयो। यहाँ चाहिँ थर्ड युज भयो। अब फेरि 0 आएको छ, फिफ्थमा गएर Q1 मा फेरि 0 आएपछि तिमी कहाँ नै बस्ने हो, Q1 मै बस्ने हो। यो 0 पनि यहाँ गयो, अब पुस भयो। अनि तिमी बाँकी रहेको भनेको 111 भयो। यही माथिको नै युज गरे हामीले, त्यही भएर के भयो, थर्ड नै भयो है। ट्रेस गरेको बुझिरहेको छ यो सर 5 मा त Q1 मै बस्ने हैन र हजुर। 5 मा Q1 त छ नि, टेबलमा Q2 रहेछ के पह यहाँ हेर न। Q1 मा 0 आउँदाखेरि Q2 गएको छ। Q1 मा 0 आउँदाखेरि यहाँ Q1 हुन्छ, सरी हैन, यो सक्छौ, यहाँ Q1 हुन्छ। यहाँ पनि Q1 मा 1 आयो भने Q2, यहाँ चाहिँ Q1 हो के है। अरु ठिक छ ल, सरी। बुझिरहेको छ कि नै ट्रेस गरेको कुराहरू है। यो कुराहरू बुझ्नुपर्छ, किनकि जाँचमा तिमीलाई एउटा स्ट्रिङ दिन्छ, यसलाई चेक गर भनेर पनि दिन्छ, अभियसली दिन्छ। चेक गर्न दिएन भने चाहिँ तिमीले आफै दिनुपर्छ, किनकि हेभी मार्क्समा आयो भने हैन, 8 मार्क्समा 10 मार्क्समा यस्तो क्वेसन आयो भने तिमीले एउटा स्ट्रिङ यो बनाएर मात्र पनि हुँदैन, एउटा स्ट्रिङ चाहिँ चेक गरेर देखाउनुपर्छ यसरी है। एउटा सानो स्ट्रिङ ल्याउ बरु हैन, तर यसरी चाहिँ चेक गरेर देखाउनु। अब बाँकी रहेको भनेको हेर, अब फेरि मैले यहीँबाट गर्दैन, म 6 स्टेपमा पुगेँ। अब Q1 मा 1 आउँदाखेरि हैन, यहाँ र यहाँको हेर, Q1 मा 1 आउँदाखेरि के भइरहेछ त्यहाँ, Q1 मा 1 आउँदा म कहाँ पुग्ने हो, Q2 मा पुग्ने। त्यही भएर म कहाँ पुगेँ, अब Q2 मा पुगेँ। अब मैले यसलाई के गर्ने हो, पप गर्ने हो। पप गरेपछि हेर त यो 0 एउटा पप हुने हो नि त, त्यही भएर एउटा 0 उड्यो अनि बाँकी रह्यो दुईटा 0। यो कुन रुल गरे मैले, यो फोर्थलाई युज गरेको। अब फेरि 7th स्टेपमा आएर फेरि Q2 मै बसेको छु। Q2 मै बस्दा फेरि के आएको छ, 1 आइरहेको छ। फेरि यसलाई के गर्ने हो, पप गर्ने हो हैन। 1 ले पप गर्ने, कोला पप गर्यो, यो अर्को 0 लाई पप गर्यो। कुन चाहिँ ट्रान्जिसन युज गरेको, यो फिफ्थ वाला मैले ट्रान्जिसन रुल गरेको। अब फेरि यो Q2 मा फेरि 1 आयो। फेरि 1 आएपछि अब Q2 मा 1 आएपछि त सबै एम्प्टी, स्ट्रिङ त एम्प्टी भयो। तिम्रो यो 0 पनि फेरि के भयो, पप भयो। बाँकी रह्यो यहाँ के, जेड मात्र। अब यो पनि फेरि के गरे, यही 5 नै हैन, यही 5 नै युज गरेको। अनि फाइनली तिम्रो स्ट्रिङ पनि सक्यो।
तिम्रो अब स्ट्रिङ सकेपछि के गरिरहेछ भने मैले अब मेरो Q3 मा Q2 मा यो के अरे Q2 मा हेर Q2 मा एप्सिलन आउँदा चाहिँ म कहाँ जान्छु Q3 मेरो Q3 भनेको QF छ अनि त्यो बेला मेरो टप अप स्ट्याकमा के हुन्छ खाली हुने रहेछ ल हेर अब टप अप स्ट्याकमा पनि खाली मेरो स्ट्रिङ पनि सबै एक्सेप्ट के अरे सकेको छ यो भयो भने मैले के गर्छ मेरो 0 0 0 1 1 1 लाई चाहिँ के भएको छ एक्सेप्टेड भइरहेको रहेछ भनेर बुझ्नु पर्यो एक्सेप्टेड त भएको छ अब रिजेक्टेडको केस पनि हेर्नु पर्यो हैन रिजेक्टेडको केस पनि हेर्नु पर्यो ल हेर न एउटा सिम्पल मैले एउटा सिम्पल ल तिमीहरु आफैले ट्रेस गर न यसलाई सिम्पल रिजेक्ट हुन्छ कि हुन्न हेर न 0 0 0 1 1 ल यो यसलाई ल यो त रिजेक्ट हुनु पर्यो नि त ल यो रिजेक्ट हुनु पर्यो यो रिजेक्ट हुन्छ कि हुन्न हेर त ल यो रिजेक्ट गरेर देखाउ त तिमीले सबैले यो रिजेक्ट हुनु पर्यो नि हैन रिजेक्ट हुनु भनेको मतलब लास्टमा स्ट्याक चाहिँ खाली छैन भनेर बुझ न हैन हाम्रो एम्प्टी स्ट्रिङ त सबै सक्यो तर हाम्रो के रे स्ट्याक चाहिँ खाली छैन भनेर बुझ्नु पर्यो ल यसलाई ट्राई गर तिमीहरु हैन तिमीहरुको म एटेन्डेन्स गर्छु एकैछिन ल 38 जना रहेछ आज हामी एउटा 0 चाहिँ रहिरहन्छ नि सर यसमा एउटा 0 बस्छ या एक्ज्याक्टली ल म एटेन्डेन्स गर्छु ल एकैछिन तिमीहरु आज 2 पिरियड आजु छ अबिन छ अचेत छ अलिज पनि छ हैन त्यसपछि हल्का छ हैन हल्का अनहिता छ आशिष राज पनि छ हैन आज हल्का छ आशिष भुवन विजय विशाल हैन अनि आशिष भयो त्यसपछि भुवन भयो विजय भयो त्यसपछि विशाल भयो दीपक भयो गौरी भयो ईश्वर भयो त्यसपछि अनि दिवसपछि कमल भयो खेम कृष्ण कुमार अनि खड्क छैन खेम भयो कृष्ण भयो कुमार भयो निराज छैन मुस्कान नवीन नारायण मुस्कान नवीन नारायण नरेश छैन निराजन दुईटे निराजन एउटा निराजन छ प्रशंसा दुईटे भयो रमेश निराजन भयो चारको सरी भयो छैन भयो राजन छैन राजन छैन रमेश भयो रमेश भयो शबनम भयो सजन भयो समीप समीक्षा सरोज शशाङ्क समीप भयो समीक्षा भयो सरोज भयो शशाङ्क भयो सुशीला भयो सुगम भयो रासन छैन ट्रेस गर्यो आयो लास्टमा 0 बच्यो कि नै हैन लास्टमा एम्प्टी भयो कि नै अघि जस्तै ठ्याक्कै एम्प्टी भयो कि नै त बच्यो सर बच्यो भने चाहिँ रिजेक्टेड भयो क्या त्यसरी बुझ्नु पर्यो हैन दुईटा वानले दुईटा 0 त के सरी पप गरिदियो तर लास्टको एउटा 0 त के भयो बच्यो यसको लास्टको 0 बचेको मिनिङ के तिम्रो के भयो स्ट्याक चाहिँ के भयो खाली भएन हैन खाली भएन भने के बुझ्नु पर्यो तिमीले हाम्रो गिभन स्ट्रिङ चाहिँ के भयो रिजेक्टेड भयो भनेर बुझ्नु पर्यो है ल ठीक छ म तिमीलाई एउटा क्वेशन दिन्छु हैन एउटा क्वेशन दिन्छु तिमीले हैन कतैबाट पनि रिफरेन्स नलिकन यो क्वेशन अलरेडी नेटमा छ त तिमीले क्वेशन त पाइहाल्नै हाल्छ हैन कतैबाट पनि रिफरेन्स नलिकन पहिला आफै ट्राई गर हैन प्लिज आफै ट्राई गर यसमा के चाहिँ लजिक हुन सक्छ आफै ट्राई गर अनि बल्ल आफूले गरेको र बल्ल त्यो रिफरेन्स लिएर हेर है सिधै रिफरेन्स नहेर है प्लिज यो आफूलाई ठग्ने काम चाहिँ नगर हैन किनकि a को पावर n b को पावर 2n ल यसको लागि चाहिँ सबैले pda डिजाइन गर्ने a को पावर n र b को पावर 2n लाई चाहिँ तिमीले के गर्ने यसको लागि pda डिजाइन गर्ने सबैले ठीक छ यो ट्राई गर हैन अनि अर्को पनि दिन्छु म एउटा a को पावर n हैन b को पावर m अनि c को पावर n यो तिमीहरुको जाँचमा आएको क्वेशन जाँचमा चाहिँ कसरी आएको छ भन्दा यसलाई चाहिँ a को पावर n b को पावर m र c को ठाउँमा a को पावर n छ क्या
यो भन्नु र यसमा गर्ने तरिका र यसमा गर्ने तरिका सेम नै हो। यो क्वेसन र यो क्वेसन सेम नै हो। ए र सी भयो भने गर्ने प्रोसेस चाहिँ सबैमा एउटै हो है। ल यो दुईटा क्वेसन ट्राई गर, तिमीहरू सी नै राखेर गर हैन, सी नै राखेर गर, यसलाई चाहिँ नहेरौँ हैन। यो र यो गर्न आएपछि यो एउटै हो है। यो दुईटा क्वेसन ट्राई गर, नेक्स्ट क्लासमा भयो भने हामी यो दुईटा क्वेसन सल्भ गरौँला हैन। अरू अनि बाँकी रहेको फर्दरहरू अरू कुराहरू हामीले गरौँला है। ल ठिक छ, आजलाई यति नै गरौँ हैन। अब फर्दर तिमीहरूको क्लास पनि छ होला। ल ठिकै छ है, बुझिरहेको छ कि नै प्लिज? अलिक गाह्रो भएको छ भने भन।